Vyas Media Network. So like horror, aliens, science fiction, होइन like तिम्रो interest को विषय, like what would be the first genre of movie that would want to, first नभनौँ, what would be your ultimate goal? कुन genre को movie चाहिँ ultimate goal? मेरो sci-fi यार, Science fiction, होइन? Any specific space area? opera, Space opera, 2001 Space Odyssey. Odyssey, Star Wars, The Expanse भन्ने series हेरेँ मैले recently. कुन चाहिँ? The Expanse. Expanse. It's supposed to be like Game of Thrones in space जस्तो हो क्या. अनि 6 seasons and then it got cancelled based on a novel series नै हो. दामी छ, हुन्छ नि, यस्तो बबाल छ त्यो वर्ल्ड बिल्डिङ एन्ड त्यहाँदेखि मलाई त्यो सकाएको चाहिँ 1 महिना जस्तो भयो. त्यो हाईले अझै छोडाएको छ नि, आइम लुकिङ फर अझ अरू के हेर्ने भनेर. अनि अहिले नयाँ एउटा कन्स्टलेसन भन्ने आएको छ नयाँ फेरि सिरिज. Okay. त्यो हेरिरहेको छु, हुन्छ नि. मेरो चाहिँ त्यस्तै space fantasy. Dune भयो, हुन्छ नि. Dune, yes. It was right on that alley. मैले Dune हेरेको छैन यार. One त हेऱ्यो नि. One हेरेको छैन. So it's such a like weird place to be because like I'm a big Star Wars guy. होइन? And I know that like Dune was the original source material and then Lucasले almost छोडिदियो. Yeah. होइन? Totally like I still think Star Wars is a bit better. अनि like Dune चाहिँ म I haven't like हुन्छ नि त्यो गएर हेरौँ भनेर आँटै जुटाउन सकिरहेको छैन कि. What if it breaks my Star Wars? You feel like cheating on Star Wars? Like एक त feel like cheating on Star Wars. अर्को चाहिँ what if it breaks my Star Wars fanaticism? I'm not ready for that. But of course त्यो हुँदैन. But त्यसले गर्दा अलिकति रोकी चाहिँ रहेको छ. Like which word तिमीलाई कुन बेटर लाग्छ? Star Wars, are you a Star Wars guy or Dune guy? अनि Star Wars त आफैमा it's up there क्या, हुन्छ नि. So I think nothing can sort of beat it or replace it जस्तो लाग्छ because the way when it came and how it came. Exactly. होइन? अनि Dune को चाहिँ मलाई किन पर्टिकुलर इन्ट्रेस्टिङ लाग्छ भने there's this documentary क्या, जोडोरोस्की's Dune भन्ने क्या. त्यसको क्याप्सन भने क्या, the greatest movie that never happened. होइन? अनि त्यो एकजना डिरेक्टर छ आन्ड्रे जोडोरोस्की के भन्ने छ क्या, होइन? अनि उसको मेमोयर जस्तो हो क्या त्यो होल डकुमेन्ट्री चाहिँ होइन, छ अनलाइन एकचोटि हेर न. अनि सो यस्तो खतरा प्यासनका साथ उसले टिम असेम्बल गर्छ होइन त्यो मुभी बनाउनलाई. द्याट वाज 1967, जस्ट बेसिकली बिफोर स्टार वार्सको टाइममा हो क्या, 60s 70s को बिचमा होइन. यस्तो बवाल टिम, बेस्ट आर्टिस्ट, बेस्ट कन्सेप्ट आर्टिस्टदेखि लिएर बेस्ट प्रोडक्सन डिजाइनर होइन, सबैजनालाई त यु हेभ टु बी बेस्ट पिएफएक्स पिपल यताउता. उसको कास्टमा चाहिँ भिलेनको रोलमा चाहिँ आई थिङ्क एम्पररमा चाहिँ होइन, दिस एम्परर है साल्भेडोर डाली थियो क्या, हुन्छ नि. इमेजिन द स्केल अफ द्याट मुभी होइन. उसले यस्तो बवाल जम्मा गर्यो, स्टोरी बोर्ड नै यति बाक्लो बाइबल जस्तो छ क्या, हुन्छ नि. अनि लास्टमा खै फ्यु के रिजनले गर्दाखेरि डिन्ट ह्यापन क्या त्यो मुभी. अनि त्यो जम्मा गरेको टिम चाहिँ दे स्प्रेड अपार्ट. अनि एउटा टोलीले गएर एलियन बनायो, एउटाले गएर स्टार वार्स बनायो, हुन्छ नि. दे स्टार्टेड द साइफाई जनर. सो द्याट वाज हिज टिम क्या बेसिकली, हुन्छ नि. अनि सो त्यो स्टोरी हेरेपछि चाहिँ एन्ड देन आई बिकेम सोर्ट अफ इन्क्लाइन टुवर्ड्स ड्युन. ओके, इट इज अ सेन्टिमेन्ट अट्याच टु ड्युन क्या, नट जस्ट एज अ साइफाई मुभी बट हाउ इट वाज मेड एन्ड इट वाज नट सपोज टु बी मेड, हुन्छ नि. अनि कस्तो च्यालेन्जिङ प्रोजेक्ट हो द नोभल इट सेल्फ. अनि ब्याक स्टोरी यताउता डिगिन गर्दा इट्स दामी यार, महाभारत नै हो त्यो चाहिँ. आई हर्ड अबाउट द एक्चुअली तिमीले नै मलाई भन्यो. अनि मैले रिसर्च चाहिँ गरेको थिएँ तिमीले भनिसकेपछि. अनि इट वाज सच अ बिग प्रोजेक्ट. अनि त्यो बेला चाहिँ वाट लाइक द थिङ द्याट intrigues us the most about things like Star Wars is because तिनीहरूले मुभी बनाउनको लागि टेक्नोलोजी इन्भेन्ट गर्छ क्या. राइट they're so like passionate about telling this story कि होइन छैन भने म बनाइदिन्छु ब्रो. It's not possible भन्छ एउटाले होइन, we'll make it possible then we'll make the movie. I think the only director that's doing that अहिले is Cameron. होइन, जो क्यामरन मात्रै हो. होइन छैन पख म बनाइदिन्छु, पख मलाई 10 वर्ष दे then we'll make it होइन. तर अहिले अर्को नयाँ ट्रेन्ड चाहिँ के आइरहेछ भने एभ्री न्यू मुभीमा चाहिँ दे आर इन्भेन्टिङ न्यू काइन्ड अफ क्यामेरा क्या. दाजुलाई अस्ति क्रिएटर आयो अनि युट्युबमा हेर्नुपर्छ थम्बनेल होइन, द क्यामेरा मेड फर क्रिएटर विल चेन्ज द इन्डस्ट्री फर एभर भन्छ. फेरि अर्को मुभी आयो भने द क्यामेरा मेड फर ओपन हाइमर विल चेन्ज द इन्डस्ट्री. एभ्री मुभी ड्युनमा पनि सेम थिङ, द क्यामेरा दे मेड फर दिस विल चेन्ज द इन्डस्ट्री.
आफ्नो आफ्नो क्या सो कस्टमाइज अहिले चाहिँ क्यामेरा एकदम कस्टमाइज चाहिँ भइरहेछ त्यो चाहिँ हो आई थिङ्क उसले पनि के अरे वाट वाज जर्डन पिलको मुभी के थियो अस्तिको नोप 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 हो र त्यो हलिउडवाला जोर्डन पिलको नोप नै हो नि एलियनवाला त्यो मैले हेरेको चाहिँ छैन बट त्यसको लागि पनि दे इन्भेन्टेड अ न्यू टेक्निक त्यो टेक्निक नाइट सुट गर्नको लागि चाहिँ नाइट फर डे फर नाइट डे फर नाइटमा चाहिँ इन्फ्रारेड खिचेर अनि त्यस पछाडि चाहिँ भिएफएक्स गरेको कि दामी छ यार वियर्ड थिङ्स ह्यापनिङ उता हलिउडतिर चाहिँ बट देन अगेन लाइक भेरी इन्ट्रेस्टिङ द्याट साइन्स र मुभी मेकिङ इन्भेन्सन्स हेभ अलवेज बिन गोइङ टुगेदर बिकज हाम्रो के अरे जोज मेलिए हाम्रो म्यान अन द भोयाज टु द मुन हो त्यो पनि हि वाज अलमोस्ट अ साइन्टिस्ट नि होइन अलमोस्ट अ साइन्टिस्ट अनि थिएन केही पनि त्यो बेला समबडी जस्ट इन्भेन्टेड अ क्यामरा अनि he created special effects back then without computers अनि हेरेछौ त्यो के अरे त्यो जोज मेलिएको आँखामा आएर त्यो टेलिस्कोप निस्किनेवाला क्लिप भयो नि त या टेलिस्कोप भने इट्स अ रकेट यहाँनिर ए राइट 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 एकचोटि देखाउ न के अरे भोइस टु द मुन भनेर सर्च गरेर है मैले चाहिँ ह्युगो मुभीमा हेरेको थिएँ जस्तो लाग्यो त्यो ह्युगो मुभीको यस ही वाज अ साइन्टिस्ट अनि अल्सो अ मजिसियन होइन he was a magician also an inventor अनि the first time he used movies was to show magic tricks है नाइस अनि मलाई एकदम fascinating लाग्छ that the like अनि that's what I also think that a lot of movies अहिले is missing the point is that yes we have to tell stories we have to like emotionally connect but there should be also a factor of ल यार वाह कसरी गऱ्यो यो जादु जस्तो भयो एक्ज्याक्टली अनि त्यो अल द साइन्स फिक्सन मुभिज त त्यही हो नि त स्टार वार्सले त्यही गर्दै हो नि त होइन सो लाइक द्याट आएन यो जर्ज भोइस होइन भोयाज VOYAGE yeah this guy invented all this shit यो त होइन 12 to the moon this is not it सेकेन्ड क्लिप चाहिँ क्या सेकेन्ड क्लिप चाहिँ छोटो क्लिप हो नि त्यो त होइन इट्स नट अ फुल मुभी फुल मुभी पनि छ होला छन चाहिँ 15 मिनट्सको त्यही नै हो द्याट्स द होल मुभी यो त नदेखा मलाई अनि कहिले काहीँ अब हामीले त युट्युबमा एडहरू राखिरहेको हुन्छ नि त अनि एडहरू आफ्नै काम हेर्नलाई पनि एकछिन एड हेर्नुपर्छ कि ले भोयाज दास लिउ न जर्ज मेलिए is the right French pronunciation होला सायद I don't know अलिकति अगाडि बढाइदियो न जस्ट सानो क्लिपहरू मात्रै हेरिदिउँ interesting so first movie this is the first ever movie first ever science fiction movie okay तर first ever movie नै हुन्छ but then again मलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ he was a showman right like a magician होइन अनि उसलाई चाहिँ लाइक ही जस्ट वान्टेड टु वाउ पिपल है होइन द्याट वाज दि ओरिजिनल इन्टेन्सन ओके मुभी इज अ मिडियम टु डु दैट हैन अनि स्टोरी चाहिँ जस्ट टु किप पिपल इन्गेज्ड होइन किनकि दिस इज अ लाइक अल ही वान्टेड टु डु जुन मजिसियनहरूले गर्दाखेरि ला यो कसरी गरे यार यसले हाउ इज दिस पोसिबल होइन द्याट्स साइन्स फिक्सन त्यही भएर खतरा हो क्या डेफिनेटली यार त्यही भएर चाहिँ द्याट्स पार्ट अफ द रिजन वाइ आई लभ साइफाई क्या नभएको कुरा देखाउने हो नि त फिल्ममा अनि घर बाहिर जे भइरहेको छ त्यो त यार घर बाहिर निक्ली देखिहालिन्छ नि होइन अनि जस्ट नदेख्ने कुरा देखाउ न मलाई मुभी हेरिसकेपछि त हुन्छ नि ल इफ यु वान्ट मी टु गो टु द थिएटर एन्ड वाच समथिङ सो मी समथिङ द्याट आई क्यानट वाच एभ्री डे भन्छ नि वान अफ माई बिगेस्ट कम्प्लेन फ्रम नेपाली फिल्म इन्डस्ट्री दिस के भन्छ त्यसलाई यो फ्यासिनेसन नि होइन त्यो अलमोस्ट अब्सेसन विथ रियलिजम होइन लाइक रियल हुनु पऱ्यो नि रियल हुनु पऱ्यो देयर आर नो ह्याप्पी एन्डिङ्स इन रियालिटी नो द्याट्स नट वाइ आई वान्ट टु वाच अ मुभी होइन माई लाइफ इज स्याड अलरेडी अनि त्यो हुन्छ नि रिसेन्टली कति फिल्महरू आएको छ नि हेर्न कस्तो एक्ज्याक्टली छ कि कस्तो एक्ज्याक्टली यस्तै हुन्छ द्याट्स अ डकुमेन्ट्री ड्युड बिग फ्यान अफ लाइक केही त लार्जर देन लाइफ देखाओ केही त होइन नट एभ्रिथिङ होइन धेरै पनि मागेको छैन क्या थोरै अलिकति पुस गरिदियो भने चाहिँ नो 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 घर बाहिर जे देख्छस् त्यही हेर लाइक आई फिल लाइक अब एज अ राइटर चाहिँ आई थिङ्क द पिपल हेभ टु बी रियल
right? True. होइन the people have to be real, they have to be grounded in reality, तर the situation, the world can be a little bit bigger, Exactly. right? So yeah, all right. So like greatest science fiction movie ever made. Okay, that's a tough question. अब लेटेस्ट अस्ति भर्खर हेरे भएर ड्युन इज इन माई हेड राइट नाउ है. Greatest ever. अनि त्यसको there's a then element of हुन्छ नि grandeur that I haven't seen in most movies. त्यसमा चाहिँ it's a very tricky question, man. मलाई त्यसलाई अब कुन चाहिँलाई भन्ने त. Give me 5. Okay, Star Wars franchise of course. Franchise, all right. Dune franchise. अनि त्यस पछाडि चाहिँ what else मैले तिमीले मुभीको बारेमा डिस्कस गर्छौ भने अब रिसर्च गरेर आउँथ्यो. मेमोरी रिवाइन्ड गरेर आउँथ्यो होला म. के छ तिमी भन 2-3 अनि म चाहिँ यो के हैन भन्छु. Space Odyssey. Yeah, of course. It has to be the greatest यार खासमा चाहिँ. I know, because 1969 मा that guy made a movie so pristine and so amazing. यार अहिले हेर्दाखेरि पनि we couldn't do that. And there's not a single point of the कहीँ पनि क्र्याकै छैन क्या है. लाइक स्टार वार्समा छन् क्र्याकहरू होइन. क्र्याक्स लाइक यु क्यान सी द्याट यहाँ चाहिँ अलिकति कम्प्रोमाइज गरेछन्. जमानामा बनाएको फिल्म हो, it's okay. लाइक स्पेस ओडिसी अहिले हेर्दाखेरि नि हाउ द हेल डिड ही गेट इट राइट. कन्सेप्ट फर्स्ट अफ अल त हुन्छ नि त. आइडिया जसरी उसले देखायो एक्जिक्युसनमा पनि त्यो सिपको डिजाइनदेखि लिएर क्यामेरा भिजुअल्सहरू, फ्रेमिङहरू, कम्पोजिसन अनि एक्सटेरियरहरू dude यार हुन्छ. 1969 मा हैन त, द इयर दे वेयर बेयरली सेन्ड पिपल टु मुन. त्यो मुन फुटेज हेरेर कस्तो स्याड छ त्यो मुभी चाहिँ. फेरि अहिलेको मुभी जस्तो नो वन्डर इट फ्लप ब्याक देन हैन. That's my biggest argument when people say that moon landing was fake and Stanley Kubrickले बनाएको हो भन्दाखेरि चाहिँ no, Stanley Kubrick is a perfectionist. यति नराम्रो फुटेज निकाल्दैन स्ट्यानलीले. That's true यार. Yeah, Space Odyssey is up there. एउटा मुभी छ क्या that I can't get it out of my head, which is not a famous movie. त्यो त्यति धेरै होइन, but it's called Sunshine. Oh, I've seen it. Such an incredible movie. हुन्छ नि त्यो. Also like I loved the fact that Linkin Parkले made a music video like almost हुन्छ नि त्यो इन्स्पायरै भएर. OST त होइन होइन OST होइन. So they watched the movie and they sort of त्यसको इन्सपिरेसन लिएर आएर. Sunshine is a brilliant movie यार. So एउटै उसमा के अरे like what do you think about by the way Sunshine कतै हेरे हुन्छ. It's a movie about this basically the sun is dying and त्यसपछि a crew of astronauts is going in a suicide mission. हैन OST नै होला हैन. सनशाइन होइन, गीतको नाम सनशाइन. अनि त्यो माथिको लिभ आउट अल द रेस्ट. So that's the music video that they made inspired by the movie. Sunshine movie. Give me some sunshine. Okay. ब्याक गर्दा अघि आएको थियो ऊ तलको ऊ फ्यु फ्रेम्सहरू त्यस्तो है. सिनेमाटोग्राफीले यस्तो राम्रो छ. So the sun is dying and then a suicide mission to reignite nuke the sun and reignite it. है. So they're in a suicide mission and it's not about the mission, it's about the people. अनि No, that's the thing about sci-fi. Okay? Most people get wrong. I think we discussed about this some time back. It's हामीले sci-fi भन्नु वर्ल्ड खतरा देखाइदिने हो हुन्छ नि, भिजुअलाइज बवाल गराइदिने हो. It's always about the people. It's the drama that makes it intense क्या हैन. मलाई आएको के अरे आई थिङ्क लभ डेथ एन्ड रोबोट्स हेर्दाखेरि मलाई आएको रियलाइजेसन चाहिँ द रिजन साइन्स फिक्सन इज सो इम्प्याक्टफुल इज बिकज हामी अदर वर्ल्डली एलिमेन्टहरू इन्ट्रोड्युस गर्छौँ नि त. अनि जब एउटा ह्युमनले एउटा अदर वर्ल्डली एलिमेन्टलाई इन्काउन्टर गर्छ, द्याट्स द बााउन्ड्री अफ ह्युम्यानिटी. एक्ज्याक्टली हाउ ह्युमन आर यु हैन. त्यो लाइक द ह्युमन हुनु भनेको एक्ज्याक्टली के हो त भन्ने कुरा फोर फ्रन्टमा आइदिन्छ क्या. राइट होइन. सो लाइक अर्को वान अफ द ग्रेटेस्ट इज अराइभल. आई थिङ्क इट्स वान अफ द बेस्ट एलियन मुभिज एज वेल. I know सच त्यो फिल्मले छोडेको थिएन यार मलाई 1 महिनासम्म.
No, it does that. You, I know Villeneuve. I don't know how to pronounce his name. Denis Villeneuve. all the cinematographers have a name. Wait, man, wait. Wait, when wait, I can't. है अब पहिला चाहिँ आर्नोल्ड स्क्वार्जेनेगर मात्रै थियो भन्न गाह्रो होइन अहिले त एभ्री न्यू पर्सन हुन्छ नि युरोपबाट आउने जनताहरू ट्यालेन्टेड मान्छेहरू सो डिफिकल्ट सो डेनी भेल्नोभको मुभीहरू क्या हुन्छ नि अराइभल अनि सिमिलरली इभन ब्लेड रनर पनि नयाँ है सो भिसरल त्यो वर्ल्ड यस्तो मजाले बिल्ड गर्छ हुन्छ नि अनि इट्स एन एक्सपिरियन्स अल टुगेदर क्या अनि सेम थिङ हि हेज क्यारिड अन टु ड्युन उसले हि हेज पर्फेक्टेड द्याट टेक्निक जुन उसले चाहिँ अराइभल र यो अर्को 2049 ब्लेड रनरमा ट्राई गरिरहेको थियो ड्युनमा चाहिँ गट अल द मनी इन द वर्ल्ड हुन्छ नि ल गर्दा भनेर द नोसन द्याट ब्लेड रनर 2049 एन्ड अराइभल अलरेडी पर्फेक्ट छ क्या त्योभन्दा बढी पर्फेक्ट के हुन्छ थाहा पनि छैन अनि उसले गरिदिइसक्यो नो द्याट्स ट्रु त्यो हेर्दाखेरि चाहिँ मलाई द ओन्ली थिङ ड्युन हेर्दा चाहिँ यार यो त महाभारत हो भइरहेको थियो क्या मलाई हुन्छ नि थ्रु आउट नै क्या ल यो त महाभारत नै हो यार यो त हुन्छ नि ल दिस इज हाउ महाभारत सुड बी प्रेजेन्टेड इफ एभर राइट है त्यो लाइक एउटा ग्रान्ड स्केल त्यो वारको स्केल त्यो वर्महरूदेखि लिएर हुन्छ नि म्युजिक त झन् कुरै नगरौँ होइन हान्सिमर ब्रोले के गर्छ बुढाले भन्नुपर्छ ब्रो भन्दा पनि बुढाले के गर्छ सो यो एउटा साइन्स फिक्सन चाहिँ द्याट्स इन योर अल्टिमेट लिस्ट माई विस लिस्ट द्याट्स माई ड्रिम भनौँ न टु मेक अ प्रपर साइन्स फिक्सन मुभी नेपालीलाई स्पेसमा पुऱ्याउनु मन छ मलाई मेन चाहिँ हुन्छ नि मेबी मेरो भनौँ न एउटा आएको आइडिया भने मार्समा चाहिँ कोलोनीमा चाहिँ सेक्युरिटी गार्ड होला क्या आम सरी अफेन्सिभ हुनसक्छ काट्दै पनि हुन्छ Now imagine a story there, bro. होइन हामीले स्पेस ट्राभल कन्कर गरिसक्यो तर रेसिजम गर्न सकेन के गर्ने राइट सो या मेबी समहाउ मलाई चाहिँ अनि स्पेसमा चाहिँ नेपालीलाई चाहिँ या लगेर चाहिँ बवाल देखाइदिनु मन छ क्या हामी पनि हुनसक्छ नि त आई मिन खैरीहरू पनि कहाँ पुगेछ र सबजना हुन्छ नि बट देखाइदिन्छ धेरै न सनमा न्यु खान गइरहेछ भनेपछि त इट्स जस्ट आवर इमेजिनेसन हुन्छ नि लिमिट कहाँ राख्ने भन्ने कुरा हो क्या The only problem is money. Yeah. But then again, like if you पैसा खर्च नगरिकन बनाउन मिल्ने एउटै नो अगेन मेबी इट्स नट जस्ट अबाउट मनी क्या किनभने हिजो भर्खर मैले एउटा न्युज आर्टिकल हेरेको थिएँ अस्ति अस्कर्समा चाहिँ बेस्ट भिएफएक्स जितेको गडजिला -1 यु नो राइट अनि हिजो चाहिँ इन्डियन आर्टिकलहरू आउनु थाल्यो क्या सो दे मेड द मुभी विथ 20% बजेट अफ आदिपुरुष the whole movie bro best VFX they beat all the other khatra bhन्छ नि टन्नै $100 million 200-300 million को मुभीहरूलाई बिट गरेको and their budget was $5 million oh that's a lot जापानमा 30-35 जनाको टिमले मिलेर they pulled it off right भनेपछि इट्स नट अलवेज अबाउट मनी इट्स अबाउट हाउ यु युटिलाइज इट भन्छ नि अनि कस्तो टिम राख्ने अल्सो गुड एक्जाम्पल इज डिस्ट्रिक्ट 9 सेम एरियामा भेरी लिमिटेड बजेटमा दे पुल्ड अफ एन अमेजिङ स्टोरी द्याट गाई नील ब्लङ क्याम्प उसको नाम त्यस्तै छ भन्नै सक्दैन खतरै छ त्यो मान्छेको पनि लाइक वुड छ नेपालमा साइन्स फिक्सन अहिलेसम्म बिजुली मसिन फर्स्ट sci-fi मुभी भनेर बट इट लेफ्ट sci-fi समवेयर इन द मिडल जस्तो लाग्छ कि मलाई ग्यादर sci-fi को पोटेन्सियल अलमोस्ट त्यो लाइक द बिजुली मसिन अलमोस्ट बिकेम जस्ट त्यो के भन्छ त्यसलाई व्हाट्स द्याट वर्ड कल्ट होइन ए पाइनियर अब्जेक्टलाई के वर्ड भन्छ नि इट्स जस्ट अ मसिन त्यो त्यसको सट्टामा जे राख्दै पनि ए राइट जे राख्दै पनि हुन्छ नि त होइन सो यहाँ अल्सो अलमोस्ट ट्रु साइन्स फिक्सन त अहिले छँदै पनि छैन आई डाउट इट त्यो एउटा सुपर हिरो फिल्म चाहिँ छ नेपालमा बिटी कान्छेल भिडियो बनाएको छ त फिल्म नहेर त भिडियो हेऱ्यो हुन्छ द्याट्स मच मोर इन्टरटेनिङ अनि के भन्छ क्रिस फ्रम रत्न पार्क त्यो हेलिकप्टरबाट धरारमा चढ्ने यस के हो रे त्यो नाम त्यो मुभीको बट लाइक आई थिङ्क द्याट मुभी इन्डस्ट्री अहिले चाहिँ इट्स काइन्ड अफ सिइङ इन्ट्रेस्टिङ थिङ्स ह्यापनिङ होइन बजेट बढिरहेछ होइन मान्छेहरूले हेर्ने के अरे हेर्ने रेट पनि बढिरहेछ सो इट्स काइन्ड अफ इन अ भेरी इन्ट्रेस्टिङ फन प्लेस
Don't you think so? नो आई डु मेन चाहिँ खासमा यो सिफ्ट हुन थालेको चाहिँ यो लकडाउन पछि हो जस्तो लाग्छ क्या मलाई स्पेसली किनभने पिपल सेट डाउन एन्ड दे स्टार्टेड वाचिङ नेटफ्लिक्स एमाजोन एन्ड त्यहाँबाट एक्सेस धेरै भयो हरेक टाइपको मुभीहरू हेर्ने मौका पायो सबैजनाले हुन्छ नि एन्ड देन वेन एभ्रिथिङ द मार्केट ओपन अनि हामी पनि यसो गर्न सकिन्छ नि ट्राई गर्न सकिन्छ नि भनेर चाहिँ अनि एक्सप्लोर हुन थालिरहेको छ तर पनि स्टिल ट्रायल एन्ड एररकै फेजमा छ क्या त्यो कुराहरू चाहिँ विल टेक सम टाइम अफ कोर्स हुन्छ नि वी हेभ टु गिभ द्याट बेनिफिट अफ डाउट हाम्रो इन्डस्ट्रीलाई पनि तर एटलिस्ट ट्राई गर्दै हुन्थ्यो जस्तो कुरा हो क्या तर इन्ट्रेस्टिङ एटलिस्ट देयर इज अ अटेम्प्ट टु एक्सप्लोर अलिकति ग्रिटी स्टोरिज होइन नट जस्ट लाइक रोमान्टिक आहावाला मात्रै थियो नि त फर द लङ्गेस्ट टाइम अलिकति ग्रिटी स्टोरिजहरू अगस्त्य इज अ गुड एक्जाम्पल होइन त्योभन्दा अगाडि I absolutely loved दिमाग खराब पनि लाइक वेल मेड मुभी म्यान हो त्यो त केस स्टडी गर्नुपर्छ जस्तो लाग्छ मलाई क्या स्क्रिप्ट होइन टाइट एकदम वेल वोभन स्टोरी इट्स नट माई जनर बट आई एन्जोयड इट थ्रु एन्ड थ्रु it's a well written tight and every setup has a payoff होइन like great well written and के अरे मलाई त त्यो there's this moment in that movie होइन like big shout out to निश्चल बस्नेत अनि all the writers अनि हाम्रो खगेन्द्र दाइलाई पनि अनि त्यो एउटा मोमेन्ट छ त्यो हुन्छ नि हाम्रो मेन क्यारेक्टर बन्चर लिएर हेप्छस् गर्छ नि इट गेभ मी चिल्स म्यान है अनि द वे इट्स सर्ट एज वेल त्यसले पनि फरक पार्छ नि त क्यामेरा एङ्गलको पोजिसनिङदेखि लिएर लाइटिङ मुड सेटअप त्यो मोमेन्टसम्ममा आई थिङ्क निश्चल दाई द्याट्स वाइ इज द ग्रेटेस्ट डिरेक्टर अफ नेपाल हुन्छ नि देयर इज नो एक्सिडेन्ट डु यु थिङ्क सो ही इज द ग्रेटेस्ट अफ कोर्स अब यो दिमाग खराब पछि त झन् भनौँ न वर्थ द हाइप होइन त अनि इज अ ग्रेट गाई इज अ ग्रेट पर्सन एज वेल अब लुट र अनि दिमाग खराबको इन बिट्विन देयर लट अफ थिङ्स ह्यापन बट आई थिङ्क ही वाज स्टिल ट्राइङ टु फिगर आउट हिमसेल्फ तर दिमाग खराब पछि चाहिँ आई थिङ्क इट्स गोइङ टु बी भेरी एक्साइटिङ हि हेज सम रियली लाइक आउट अफ द बक्स आइडियाज पनि मलाई हामी वी हेड सेयर्ड सम आइडियाज हुन्छ नि यस्तो गर्नु पायो भने त्यो खालको अनि बट अगेन हिम अलङ विथ द होल इन्डस्ट्री फिल्स लाइक मेबी इट्स द मार्केट इज नट रेडी येट अडियन्स इज नट रेडी येट जस्तो लाग्छ मलाई त्यो केसमा चाहिँ ट्राई गर्नुहोस् होइन ट्राई चाहिँ गर्नुहोस् होइन हामी छौँ नि यार सपोर्ट गर्छौँ हामी हेर्न आउँछौँ होइन अनि त्यसपछि पनि नेपाली फिल्ममा बल्ल माया गरौँ भन्ने हुन्छ like ani so greatest Nischal and totally agreed who's a like new director that people should look out for Nepal I think there are a lot of people like that धेरै जना छन् अहिले चाहिँ अब by the way एउटा अनिलो लास्ट टच वुड पाएदेखि हुन्थ्यो भन्ने हो होइन मौका पाए त देखाइदिँदैन स्पेसमा लगिदिन्थ्यो म सेक्युरिटी गार्ड बनाएर भए पनि मौका मात्रै चाहियो भन्ने हो होइन बट आई थिङ्क लट अफ पिपल हाम्रो अहिलेको जेनेरेसनको जसले चाहिँ अहिले एड्सहरू बनाइरहेको छौँ मैले म्युजिक भिडियोजहरू बनाइरहेको छौँ किनभने कन्टेन्टको त्यो फ्रेसनेस क्या यो इन्डिपेन्डेन्ट मिडियामा चाहिँ बल्ल देख्न थालेको छ नि त होइन सो यो टिमहरू चाहिँ बल्ल भोलिको दिनमा इन्डस्ट्रीमा ठ्याक्क सिफ्ट गर्न पायो भने चाहिँ अनि इन्क्लुडिङ अस हामीले चाहिँ अनि केही नयाँ फ्लेभर चाहिँ ब्रेभली क्या एकदम फियरलेसली देखाउन सकिन्थ्यो जस्तो लाग्छ क्या So you don't need a lot of money पनि क्या त्यो पुल अफ गर्नलाई इट्स लाइक लट अफ इन्ट्रेस्टिङ थिङ्स ह्यापनिङ त्यो म्युजिक भिडियोजतिर हेर्न गयो भने अथवा एड्सतिर हेर्न गयो भने इन्ट्रेस्टिङ थिङ्स आर ह्यापनिङ देयर सो भेरी अप्टिमिस्टिक अबाउट द्याट सो ज्याज सुरु गरे कति भयो अपकमिङ डिसेम्बरमा चाहिँ 10 years कम्प्लिट हुन्छ डेकेड द्याट्स भेरी बुढो हुनु लागिसक्यो लाइक आई रिमेम्बर ज्याज सुरु हुँदाखेरि like it made like suruma it made a splash then sano area ma bhayo pani like it was a like significant splash because it was a rock star team man suruma no that's true we are like there was crazy people there's Lobbies Theo Prajwal and Aman was there and like it's a very like it was almost a rock star team अनि हुन त अब अहिले चाहिँ I think we're all over the place अहिले चाहिँ which is also important because त्यसपछि बल्ल सीन ग्रो हुन्छ नि त if we had been in one place which was अहिले बल्ल रियलाइज हुन्छ रेट्रोस्पेक्टमा सोच्दाखेरि it was not possible because we were all rock stars so not possible त्यो चाहिँ सँगै मेन्टेन भएर आउँदाखेरि पनि मार्केटले पनि हामीलाई ह्यान्डल गर्न सक्दैन थियो बिकज इट्स मोस्टली इट बोइल्स डाउन टु फाइनेन्सेस नट बिङ एबल टु पे द क्रू हुन्छ कि आइडियामा फोकस गर्ने कि मान्छेलाई खुसी बनाउने कि लट अफ दोज थिङ्स अनि हार्ड चोइसेस हियर एन्ड देयर बट आई थिङ्क सबैजना हामी चाहिँ वी स्प्रेड अ पार्ट अनि अहिले वेयर अल ओभर द इन्डस्ट्री अनि सबै आफ्नो आफ्नो फिल्डमा चाहिँ दामी नै गरिरहेको छौँ जस्तो लाग्छ कि द्याट्स मोर इम्पोर्टेन्ट जस्तो लाग्छ I think that's the legacy of the original jazz. So like what was the like suru garदाखेरि चाहिँ
what was the common vision of everybody? So मुभी नै हो जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि सो एटलिस्ट आई न्यू मलाई चाहिँ अब भोलि गएर चाहिँ मुभीमा केही गर्नु मन छ आई वान्ट टु टेल स्टोरिज तर अलिक मुभिज भन्दा नि आई थिङ्क इट हेज टु बी टेलिङ स्टोरिज कथा भन्नु मन छ हामी सबैजनालाई द्याट्स वाइ वी वेयर टुगेदर अब कथा कसरी भन्ने त हो कि सानो फर्ममा भन्ने कि ठुलो फर्ममा भन्ने कि वी गट भेरी स्मल प्रोजेक्ट्स त्यो बेलामा वेडिङको प्रोजेक्ट आउँदाखेरि पनि वी डिडन्ट केयर अबाउट मनी ओर वाट एभर लेट्स टेल अ स्टोरी हो वेयर टेलिङ वेयर क्याप्चरिङ समबडी एल्स इज वेडिङ तर त्यसमा केही नयाँ कुरा दिउँ न त let's try new things अनि that's why I love the name jazz हुन्छ नि just like the genre of the music just free flowing just free flowing you don't know where it's going you just keep on adding एउटा नोट एड गर्छ अर्को नोट एड गर्छ गर्दा गर्दै मिठो म्युजिक बन्छ नि त that's why that's the essence of our team भनौँ न त्यो बेलामा and we were just adding new things trying new things no matter what kind of project we got सस्तोभन्दा सस्तोमा पनि बजेट असाइड आइडिया नयाँ एक्सप्लोर गरौँ I think that's why भनौँ न we were able to climb up the ladder अनि अल्टिमेटली त फिल्म बनाउनु पर्छ नै भन्ने थियो हामी सबैजनालाई वेन वी फिगर आउट द्याट्स वाइ वी मेड बब त्यो बेलामा सबैजना मिलेर ओके लेट्स ट्राई आउट आई हेभ दिस क्रेजी आइडिया आई डोन्ट नो इफ इट्स गोइङ टु वर्क बनाएर हेरौँ न त भने अनि त्यसपछि वी आस्क सम मनी विथ माई फ्रेन्ड अनि त्यस पछाडि यता टिम जम्मा गऱ्यौँ त्यसपछि यो गऱ्यौँ ओके लेट्स डु एभ्रिथिङ बाई द बुक भन्ने भयो क्या अर्को कुरा भनेको बिकज इट्स अल अबाउट लर्निङ नेपालमा यसरी काम भइरहेछ भन्दा पनि हाउ वुड वी लाइक टु वर्क सो हामीले इट्स जस्ट वान गुगल सर्च अवे त हो नि होइन ओके असिस्टेन्ट डिरेक्टरले के गर्दो रहेछ त भनेर एक गुगल सर्च गरेँ ओके यो काम यति तिमी गर नि त होइन डिरेक्टरले के गर्दो रहेछ त अरूले के गर्दो रहेछ त भनेर एन्ड बब वाज समथिङ वी मेड समथिङ आउट अफ इट है the controversy and thankfully the controversy happened है एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ I would like to share to you बब बनायो अनि खासै केही भएन we did this small festival हाम्रै सर्कलमा इन्डिभिजुअल्स भन्ने अनि we showed there it was well received beers and chairs मै गरेको थियो हामीले खासमा होइन अनि we were expecting like 10-15 people 150 people आएर चाहिँ त्यहाँ क्राउडेड भएको थियो it was something that's still a very cinematic moment I remember अनि वी पुट इट अप अन युट्युब नथिङ ह्यापन भ्युज पनि 20-25 सय आइरहेको थियो अनि त्यो दौरानमा चाहिँ ओके मेबी दिस इज इट अब खासै यो करियर पनि केही नहोला भनेर म पासपोर्ट बनाउन गएँ सिरियसली यप आई वाज द्याट पुनमलाई पनि हुन्छ नि पासपोर्ट बनाउन लगाएँ हामी त विदेशै जानुपर्छ जस्तो लाग्यो यार भनेर एभ्रीबडी अमङ अस वी वर जस्ट त्यो स्टेजमा थियो हामी बिकज एट द टाइम लाइक अब हुन्छ नि भर्खर स्टार्ट भएको कम्पनीले द्याट वाज अ बिग इन्भेस्टमेन्टै थियो होला बिग टाइम मनी दुइटैको एक्ज्याक्टली अनि सो इफ सोचे जस्तो केही भएन एउटा सर्ट फिल्म बनायो नेक्स्ट त फिचर फिल्म बनाउनु पाउँछ जस्तो हुन्छ नि त जहिले पनि नथिङ ह्यापन नथिङ ह्यापन त्यसपछि त ल ओके त्यस्तै नै भयो भनेर अनि लक्किली द कन्ट्रोभर्सी ह्यापन त्यसपछि चाहिँ होइन अनि ल ओके फिल्म त चोर्दै यार भनेर थ्याङ्कफुल्ली सुरेश कुन्दर ब्रो थ्याङ्क यू भेरी मच त्यसपछि चाहिँ द्याट्स वेन आई फेल्ट कि ओके किनभने अब अफकोर्स मिडिया अटेन्सन एन्ड अल दोज थिङ्स होइन अनि आज तकले आएर इन्टरभ्यू दिएर लिनुको आइरहेको छ अफिसमा यस्तो बच्चा बेलामा अनि सो इट मेड मी टर्न अराउन्ड एटलिस्ट हुन्छ नि एटलिस्ट इट वाज अ भ्यालिडेसन द्याट लाइक वाट आई मेड वाज गुड इनफ एक्ज्याक्टली मेबी बजेट कम भएर हामीले वी कुडन्ट एक्सप्लोर द आइडिया तर त्यो आइडियालाई चाहिँ इन्डियामा भनौँ न वी मेड इट फर 50K होइन नेपालमा त बेयरली इनफ टु फिड एन्ड डु इन्डियामा 4 करोड आइसीमा बनायो अरे प्रोले होइन 4 करोड आइसी भनेर 7 करोडमा त नेपाली फिल्म पनि भन्दैन भनेपछि ओके मैले लेखेको आइडियालाई चाहिँ त्यतिको एक्सप्लोर गर्न पाएँ भने त दामी हुने रहेछ त मान्छेले मन पराउने रहेछ त भनेर सो द्याट वाज द भ्यालिडेसन अफ कोर्स एन्ड देन आई डिसाइडेड टु ओके स्टे ब्याक एन्ड डु मोर थिङ्स एन्ड वी स्टार्टेड एक्सप्लोरिङ मोर पिपल केम टु अस आइडियाजहरू लाइक म्युजिक भिडियोमा एटलिस्ट त्यसपछि चाहिँ भनौँ न अनि इमिडिएटली आफ्टर वी मेड दिस म्युजिक भिडियो फर कमेरो प्राग्मेटिक डिल्युजन्स भन्ने I haven't watched that. Okay, it's interesting. त्यसमा चाहिँ आई लर्न 3D VFX यताउता अनि हुन्छ नि sci-fi म्युजिक भिडियो भन्छु म त्यसलाई चाहिँ इट्स इन्ट्रेस्टिङ भनौँ न स्टिल त्यस्तो राम्रो त छैन अफकोर्स हुन्छ नि इट वाज एउटा सानो ल्यापटपकै बेसिसमा भनौँ न भेरी स्मल क्रू मोस्ट अफ द पोस्ट प्रोडक्सन मैले आफै वेट लिफ्टिङ गरेको थिएँ प्राग्मेटिक डिल्युजन्स भन्ने चाहिँ नट यो त होइन द्याट वाज द सिक्वेल त्यो सिक्वेल थियो मैले यो मात्रै हेरेको छु अनि सो छैन क्या अहिले तल एकचोटि जानुहोस् न या दिस वान एकचोटि यो त टिजर भयो अनि सो यसको टिजर हेरिदिउँ न त टिजरै हेरिदिउँ हुन्छ सबै हेर्नु भ्याउँदैन या सो वी मेड दिस सेट बनायौँ हामीले होइन अनि त्यस पछाडि एउटा ल साइफाई खालको आइडियामा एक्सप्लोर गरौँ न त भनेर अनि द आर्टिस्ट दाईहरू रितव दाईहरू पनि दे वर रियली एक्साइटेड अबाउट द कन्सेप्ट अनि ल गर नि त भाइ भनेर दिनुभयो
So yeah, we made something else यो बेलामा चाहिँ that's what I feel होइन. At least we got to मलाई के feel भयो भने we could explore new kind of ideas नेपालमै बसेर पनि. And then अरू कामहरू गरियो, त्यसपछि अर्को कमेरोको म्युजिक भिडियो बनायो that gave us a little bit more hype. अनि गर्दा एडमा छिर्यो हुन्छ नि. सो एड इन्डस्ट्रीमा अहिले भनौँ न we've been able to make a small टप name. चोइस अहिले त Thankfully, if that's what you think, I'm not saying it really भन्दा. अनि so at least people prefer us भनौँ अहिले इन्डियादेखि पनि खोज्छन् को छ त नेपालमा भन्दाखेरि चाहिँ यिनीहरू हो भन्ने खालको भइरहेको छ. So thankfully we were able to move up. But you know the industry, there's only so much you can do here. Yeah. So ad industry, love it, hate it, love, hate it. So perfect love hate relationship. I call this sad industry. So it's there, but it's not what it should be भनेर. Yeah. There was a time यस्तो बबल एडहरू बन्थ्यो नेपालमा पहिला हुन्छ नि. गोल्डन एज थियो खुकुरीको एड थियो के अरे खुकुरी त हो नि होइन, चाहसीको एक मात्र पहिचान त्यस्तो बबल एडहरू त्यहाँ लाइक त्यो बेलाको भिजुअल चाहिँ कस्तो खतरा थियो नि त्यसको. बिग स्केल क्या. अहिले हेर्दाखेरि पनि ओ शिट यार एडको लागि यस्तो बनाउँथ्यो भनेर हुन्छ नि. अनि बिचसम्म पनि देयर वाज अ टाइम राइट बिफोर वी एन्टर्ड द इन्डस्ट्री राम्रो भइरहेको थियो क्या. हेर्न न ल, लुक एट दिस कस्तो राम्रो छ यार है. यो बेलामा नेपालमा टेक्निकल स्किल्स थिएन होला, बट लाइक नेपालमा डिसिजन मेकिङ पावर चाहिँ थियो क्या. टु से द्याट हामी यस्तो यो बनाउने होइन, ल यसमा पैसा हाल्ने. अहिले चाहिँ के भइरहेछ नि, वी हेभ द टेक्निकल म्यान पावर तर डिसिजन मेकिङ पावरै छैन. लाइक बिकज मोस्ट अफ द बिग ब्रान्ड्स हुन्छ लाइक अ लट अफ देम आर लाइक मल्टिनेसनल ब्रान्डहरू आइरहेछ एन्ड देन मार्केटिङ डिसिजन्स उताबाट आउँछ अनि वी जस्ट हेभ टु बी इन द्याट. त्यसले गर्दाखेरि पनि यस्तो बनिरहेको छैन क्या. राइट. आई थिङ्क फर्स्ट डाउनफल चाहिँ सिगरेटको एड ब्यान हुँदाखेरिबाटै सुरु भयो जस्तो लाग्छ क्या. बिकज दे वर द मोस्ट स्पेन्डिङ पिपल. याद छ नि तिमीलाई? यो भयो. अर्को सूर्य नेपालको त्यस्तै ग्रान्ड, नट एज ग्रान्ड बट इट्स ग्रान्ड त्यो बेलाको एड छ होइन. याकले त्यस्तै राम्रो एडहरू बनाउँथ्यो. एन्ड वन्स दे वर ब्यान्ड फ्रम एडभर्टाइजिङ त्यसपछि स्पेन्डिङ कम भयो. एन्ड देन आई थिङ्क फर द मोस्ट पार्ट चाउचाउ बिस्किटहरूले गर्न त गरिरहेको थियो, तर लिकर वाज द नेक्स्ट मेजर स्पेन्डिङ इन्डस्ट्री भनौँ न, ब्रान्ड क्याटेगोरी. अब रिसेन्टली लिकरको पनि ब्यान भइसकेपछि चाहिँ अलिकति लिम्बोमा छ क्या अहिले. हुन्छ नि, नट अ लट अफ पिपल आर स्पेन्डिङ. अहिले मेबी भेहिकलहरूले गर्न खोजिरहेको छ जस्तो लाग्छ, तर त्यो पनि खासै राम्रो टेक्निकल एक्सपर्टिज छैन भन्ने नै भएर नेपालमा अपर्च्युनिटी पाइरहेको छैन क्या राम्रो गर्नको लागि. वी से द्याट हामीले गर्न सक्छौँ भनेर नेपालले सक्छ त भन्छ तर सक्दैन. बिकज हुन्छ नि लाइक एभ्री टाइम नेपाली क्रिएटर्सहरूले एक्सपेक्टेसन बिट गर्दा नै छ क्या होइन. लाइक आई नो द्याट हुन्छ नि द वर्ड्स रिच देयर होइन. अनि आई थिङ्क बट इट्स गेटिङ बेटर. डु यु थिङ्क इट्स गेटिङ बेटर? आई डाउट इट ब्रो. किन भन्दाखेरि अहिले चाहिँ कस्तो भइरहेछ भने सी देयर वाज अ टाइम लाइक आई सेड जस्ट बिफोर वी एन्टर द मार्केट राम्रो बजेट स्पेन्ड हुँदै गर्थ्यो रहेछ क्या. अनि तर त्यो बेलामा बजेट स्पेन्ड हुँदै पनि हाम्रो त्यो क्रिएटरहरूले भनौँ न, भेटरन क्रिएटरहरूले चाहिँ दे कुडन्ट डेलिभर. एन्ड दे एभ्री वान थट कि हो कि नेपालमा हुँदैन, कि त इन्डियाबाट टिम लिएर आउनु पऱ्यो, कि त इन्डियामा बनाउनु पऱ्यो. एडमा मात्रै भन्दैछु है म चाहिँ. अनि देन त्यस पछाडि चाहिँ इट वाज भेरी डिफिकल्ट फर अस टु इन्टर द इन्डस्ट्री इट सेल्फ क्या होइन. हामीले गर्न सक्छौँ, ट्राई गर्छौँ यताउता भनेर एटलिस्ट वी गट सम अपर्च्युनिटिज. हामीले प्रुभ पनि गऱ्यौँ तर बाई द टाइम इट वाज टु लेट. त्यस पछाडि बजेट कम्प्लिटली डाउन हुन थालिसकेको थियो. अनि अहिले चाहिँ फेरि के भइरहेछ भने जति बजेट छ त्यो त ग्लोबली नै डाउन भइरहेछ. नेपालमा त झनै एकदमै खतरा डाउन भइरहेछ. डिजिटल मार्केटिङ भनेर जुन आयो नि डिजिटल, अब हुन्छ नि, नाउ इट्स नट टिभिसी इट्स डिभिसी होइन, डिजिटल भिडियो कन्टेन्ट अब चाहिँ. सो डिभिसी हुने बित्तिकै अब के भइरहेछ पर्सेप्सन भने इट्स अ भेरी रङ पर्सेप्सन. तर पनि सस्तोमा एड बनाउनुपर्छ एकछिन, किनभने लाइफ टाइम एकदम छोटो छ, मान्छेले स्क्रोल गरेर हटिहाल्छ. फेसबुक मात्र राख्ने हो, युट्युब मात्र राख्ने हो होइन, अनलाइन स्पोन्सर मात्र गर्ने हो. सो वी सुड नट बी स्पेन्डिङ सो मच. बरु लेट्स गेट हाम्रै इन हाउस टिम अर इन्टर्न्स अर वाट एभर भनौँ न, सक्दो लो बजेटमा बनाऊँ भन्ने भइरहेको छ. त्यसले गर्दाखेरि चाहिँ कन्टेन्टको सेचुरेसन त बढिरहेको छ. नाउ इफ यु वान्ट टु से इन्डस्ट्री राम्रो भइरहेछ त्यसलाई भन्ने हो भने, तर एट द सेम टाइम स्पेन्डिङ गर्ने मेन्टालिटी चाहिँ झन् घटिरहेको छ क्या. अनि हियर वी आर, हामी क्रिएटरहरू चाहिँ एक आपसमा कम्पिट गरिरहेको छौँ एउटा सानो त्यही फ्रुटको लागि. इट मेक्स नो सेन्स. इट्स सो स्याड अहिले नि. यहाँ म पनि त्यो एरियामा मजाले भुलेर बस्यो नि त होइन. सो लाइक वान अफ माई फर्स्ट डिजिटल एड वर्क वाज
budget was so low that the only way of making it profitable was we had to shoot 4 ads in a single day. There you go. 4 ads in a single day. We did it, but it only worked because it was too stupid and we committed to it. No, अहिले यस्तै भइरहेछ कि either you don't charge for your sweat and hard work, just जे खर्च लाग्छ त्यति मात्रै, त्यो खर्च पनि थाहा छ फेरि हाम्रो ब्रान्डहरूलाई, क्लाइन्टहरूलाई, एजेन्सीहरूलाई सबलाई थाहा छ यति खर्च लाग्छ। योभन्दा बेसी भनेको चाहिँ दे आर ट्राइङ टु चार्ज फर देयर माइन्ड भन्ने थाहा छ, एन्ड नोबडी पेज फर यर माइन्ड, नोबडी वान्ट्स टु पे फर यर आइडियाज अर वाट एभर, तिम्रो दुःखको लागि, नट फर माइन्ड ओर फर यर स्वेट भनौँ न, हार्डवर्क पनि गर्दै हुन्थ्यो जस्तो मात्र लाग्छ नि त। नाउ इमेजिन इफ यु ह्याड गट एटलिस्ट 2 days for that same number of ads, or 4 days ideally, होइन, नत्र त आइडियली त एक दिन एउटा एडलाई 2 दिन चाहिँ लाग्छ भन्छु क्या म, होइन त, किनभने पर्सपेक्सन चाहियो नि त एडमा त, एभ्रिथिङ सुड ग्लस एन्ड साइनी देखाउनु पऱ्यो, एभ्री प्रडक्टको एभ्री एङ्गल दामी हुनु पऱ्यो, होइन, ब्याकअप हुनु पऱ्यो देखि लिएर अल दोज थिङ्स। अनि 4 दिनमा एक दिनमा 4वटा बनाउँदाखेरि वाट क्यान द बेस्ट यु क्यान डु इज नट इभन इनफ क्या, होइन। सो इदर यु डोन्ट चार्ज ओर यु जस्ट लेबर कस्ट भनौँ न, लेबर पनि एकदमै अन्डर पेड गरेर काम गर्नु पऱ्यो कि त गर्दिनँ भन्नु पऱ्यो, गर्दिनँ भने नि अर्कोले गरिदिइहाल्छ किनभने दे क्यान, डेफिनेटली। सो या द्याट्स अ डिलेमा अहिले। Like when you started, did you have aspirations to do something in the ad industry, or like entirely and then let's make money? अनि यस्तो थियो, 2टा कुरा छ त्यसमा चाहिँ। एउटा भनेको चाहिँ बिकज आई न्यू आई वाज नट गोइङ टु गेट फिल्म बनाउनको लागि ल ओके करोडौँ लिई भनेर कसैले दिनेवाला छैन भन्ने थाहा भयो, एन्ड आई डोन्ट कम फ्रम अ फ्यामिली अफ मनी, सो आई हेभ टु मेक माई वे थ्रु, आई हेभ टु क्लाइम्ब इट स्टेप बाई स्टेप भन्ने मैले रियलाइज गरेँ है आफ्टर बब, इट बम्ड। अनि सो त्यो भएपछि चाहिँ द ओन्ली लजिकल स्टेप टु मुभ फरवर्ड वाज एडभर्टिजमेन्ट, बिकज आई हेड हर्ड एटलिस्ट ब्रान्ड्स आर स्पेन्डिङ मनी, किनभने ब्यान्डहरूले चाहिँ म्युजिक भिडियोमा खर्च गरेर आएको थिएन खासै, बिकज देयर इज नो रियल वे टु जेनेरेट मनी। सो अनि मैले आई रियलाइज कि आई क्यान ओन्ली डु सो मच इन म्युजिक भिडियोको स्पेक्ट्रममा, सो एड वाज द वे टु गो इफ आई वान्टेड टु सुट विथ रेड भनौँ न, द्याट वाज अ बिग डिल त्यो बेलामा, हुन्छ नि, रेडमा ओके अलिकति ठुलो लाइट युज गरेर 2 दिन यार पुरै ट्रली राखेर जीवाम राखेर खिच्न पाए हुन्थ्यो, हुन्छ नि। सो यो खालको विशफुल थिङ्किङहरूले गर्दाखेरि चाहिँ आई न्यू आई हेड टु गो टु द एड राउट, अनि लकिली आई गट अपर्च्युनिटी है। अनि सो त्यो पाउने बित्तिकै द्याट वाज अ बिग डिल फर मी, होइन। सो आई न्यू लाइक आई सेड। अर्को चाहिँ के थियो भने अर्को एस्पेक्ट भनेको चाहिँ एड इन्डस्ट्री यति झुर थियो, अहिले पनि त्यस्तै छ, हुन्छ नि, लुक एट नेपाली एड्सहरू, होइन, ए घरकै कता जान लाग्यो म त XYZ चाउचाउ लिन गएको, ओ म पनि लिन आउँछु, XYZ चाउचाउ खानुहोस् सबैजना। सो द्याट्स द एड नि त अहिले, नट टु लङ अगोसम्म। अहिले पनि देयर आर सम एड्स यस्तै नै बजिरहेको हुन्छ नि, यस्तै नै हुन्छ, नेपालीहरू पूर्वदेखि पश्चिमसम्म सबैजनाले बुझ्ने भाषा यही हो भन्ने भइरहेको छ नि त। अनि आई न्यू, होइन, नो आई वान्टेड टु मेक इन्डियन लेभलको एड्स एटलिस्ट नेपालमा बसेर। आई न्यू इन्डियामा 2 करोड 3 करोडबाट सुरु हुन्छ अरे यार ब्रो, एडको बजेट हुन्छ नि नेपालमा, अब यु नो द सिन। अनि होइन त्यही पनि आई विल ट्राई इट, म गर्छु, राम्रो एड चाहिँ म बनाउँछु भन्ने चाहिँ थियो एउटा चाहिँ। इफ आई गट अ चान्स आई वुड मेक गुड एड्स भन्ने चाहिँ मलाई लाग्थ्यो, हुन्छ नि। त्यही हिसाबले टिमसँग बिल्ड गर्ने यताउता भइरहेको थियो, टेक्निकली आफूलाई त्यसरी नै ग्रो गरेर थिएँ। सो फर्स्ट वाज विस कि ओके म हाई टेक ग्याजेट्सहरूसँग खेल्न पाऊँ बिकज आई विल ह्याभ बजेट। सेकेन्ड वाज म राम्रो एड बनाउँछु, र थर्ड वाज ओके मैले एडमा प्र्याक्टिस गरेँ भने चाहिँ भोलि मैले मुभी राम्रो बनाउन सक्छु, होइन। एटलिस्ट आइ एम गेटिङ टु प्र्याक्टिस अन यो सर्ट फर्म कन्टेन्टमै भए पनि यसको यो दौरानमा चाहिँ आई गेट टु वर्क विथ डिफ्रेन्ट डिपार्टमेन्ट्स, अनि सिस्टम बनाउँदै बिल्ड गर्न सक्छु भन्ने भन्दा गर्दै अनि थ्याङ्कफुली आई हेभ बिन एबल टु बिल्ड अ टिम, भनौँ न, रियली गुड टिम। अनि इभन हाम्रो क्युए एनिमेसनमा पनि, सो एडको प्रडक्ट एनिमेसन नेपालमा बनाउन सकिन्छ भनेर फाइट गर्दा एन्ड देन वी स्टार्टेड दिस एनिमेसन स्टुडियो, होइन। अनि सो त्यो भिजन नै हो जस्तो लाग्छ मलाई अहिले चाहिँ, भनौँ न, द्याट्स किपिङ मी गोइङ अहिले। या कि इज अल्सो डुइङ ग्रेट अहिले त, मेड सम म्युजिक भिडियोज 3D एनिमेटेड, होइन। अनि वी रिसेन्टली वर्कड अन के अरे एउटा PSA विच वी रोड फर देम, एन्ड लाइक one of the best products. कहिले रिलिज हुन्छ भनेर कुरेर मात्रै, one of the best animation products that we've ever seen, and like entirely built within the country, within one building. छोड्दै न, होइन। अनि so like it
gives me so much optimism that केही न केही चाहिँ गर्न सकेछ, but it's just that यो marketing department ले हेर्दै मात्रै है होइन त्यही भएर एनिमेसनमा पनि आई सी लट अफ पोटेन्सियल स्पेसली बिकज अफ माई टिम राजदाई नयन यु मेट दोज गाइज होइन यस्तै नयन लाइक 12 क्लास 11-12 देखेको साथी है सो डाउन टु अर्थ सो ट्यालेन्टेड होइन अनि मिटिङ विथ दिज गाइज गेभ मी होप होइन टु इमेजिन लट मोर द्याट्स द बेस्ट पार्ट क्या बुझ्यो नि जे सोच नि सोच भन्ने खालको छ क्या उनीहरू चाहिँ हामी बनाइदिइहाल्छ नि एन्ड आई वेन्ट क्रेजी विथ द्याट थट अनि सो त्यसले गर्दाखेरि चाहिँ अघि त मैले जुन कमेरो देखाएँ नि सानो क्लिप सो त्यसमा चाहिँ अलिकति सिजिआईको पनि कामहरू भएको थियो सो आई लर्न इट माइसेल्फ अनि त्यसले गर्दाखेरि आई वाज एबल टु कम्युनिकेट वेल विथ दिस गाइज एन्ड द टिम पनि होइन सो माई स्टोरी टेलिङ अनि राजदाई र नयनको टेक्निकल एस्पेक्टहरू हामी मर्ज गरेर चाहिँ क्युआई हेज बिन एबल टु डेलिभर गुड क्वालिटी कन्टेन्ट्स लेटली अनि त्यसले गर्दाखेरि वी बिन एबल टु स्ट्यान्ड आउट इन अ भेरी सर्ट टाइम बट अगेन लाइक आई सेड नेपाली इन्डस्ट्रीमा देयर इज ओन्ली सो मच यु क्यान ग्रो क्या अब कहाँ जाने के गर्ने भइरहेछ अहिले चाहिँ बट विल फिगर समथिङ आउट what's the what work are you most proud of अहिलेसम्म गरेकोमा आई थिङ्क देयर आर कपाल अफ वर्क्स एउटा त फर्स्टमा चाहिँ हाम्रो त्यो कमेरोको सेकेन्ड म्युजिक भिडियो आउँछ नट द वान अघिनको सो द्याट वाज द फर्स्ट वान स्टिल आइम प्राउड अफ इट अफकोर्स कर्मदाईवाला चाहिँ द्याट took a toll on me. That was my tune. Yeah, it looked so grand. Back then especially when it got released. कतिजना छ यिनीहरूको टिममा बहुत मलाई सिरियसली राइट नो हामीले यो सोच्दाखेरिदेखि लिएर हुन्छ नि इट वाज सच अ क्रेजी थट बट आई न्यू आई कुड पुल इट अफ बिकज अफ द टिम आई ह्याड अनि द आइडिया इट सेल्फ हुन्छ नि त्यो वारलाई जसरी हामीले प्रेजेन्ट गर्ने भनेर सोच्यौँ अनि दिस स्पेससिप अनि दिस लट अझ अलिकति स्किप हाल्नु त फर्स्ट मिनट चाहिँ इट्स जस्ट फ्ल्यासब्याक जस्तो मात्रै हो एन्ड वन्स द वारको पार्ट सुरु हुन्छ नि द्याट इज इन्सेन अनि इभन प्रोडक्सन डिजाइन हेर्नु न You guys made this all, right? Yeah. Amro Nival Vajacharya. So he was the production designer. Another brilliant person. The industry should look out to. Yeah. Ani so that was his first time art direction गर्न दाइ गरौँ हामी म सक्दिनँ होला स्योर सक्नुहुन्छ दाइ लेट्स डु इट सो द्याट वाज हाउ द कन्भर्सेसन वेन्ट सबैतिर क्या अनि लुक एट द्याट वी डिडन्ट इभन ह्याभ इनफ लुगा ब्याकग्राउन्डमा छ नि एउटा मात्रै सेट थियो क्या सो द्याट वाज शिट यु जस्ट रेप्लिकेटेड यप अनि भिलेनहरू पनि निभाल दार्ने हो होइन अनि त्यही पनि एउटा मात्रै लुगा भएको भएर चाहिँ वी ह्याड टु डु यति धेरै जुगाड गर्नु परेको थियो त्यो प्रोजेक्ट गर्दाखेरि होइन अनि पोस्ट प्रोडक्सनमा पनि नागेश एक्लै हुनुहुन्छ नि सो हेज मेड बिग नेम अहिले त त्यो बेलामा हि वाज अल्सो स्टिल स्टार्टिङ आउट सो ट्राई गरौँ एक्सप्लोर गरौँ ओके दाइ वी गट दिस भनेर चाहिँ द्याट्स हाउ वी वर एबल टु पुल इट अफ अनि कर्म दाइलाई पनि सेम थिङ दा यस्तो क्रेजी आइडिया छ वी हेभ नो मनी टु पे गर्ने हो त अफकोर्स वाइ नट भनेर नि केम अन बोर्ड अनि या आइ एम रियली प्राउड अफ दिस This because this is not money. This is pure love for the work. Right? And like my passion pani bhandiन के passion is kind of overrated. It's just love, you know. माया लाग्छ के कामको है सो नाला पानीको वार तर sci-fi parallel universe मा so that was the thought process how we started the cyberpunk aesthetics. Yeah. 300 inspirations. And I love to spell out my inspirations पनि क्या हुन्छ नि बिकज यही नै 300 हेरेरै हो यो बनाउने बिहाइन्ड द सिन्स हेरेको ओके दिस मेबी वी क्यान डु एन्ड वी ट्राइड इट एक्सन सिक्वेन्सेसहरूदेखि लिएर हुन्छ नि एभ्रिथिङ द्याट वेन्ट अन टु इट अनि यो बनाउने क्रममा चाहिँ हुन्छ नि वी अलमोस्ट गेभ अप love that scene. There was a transition. है अझ जान्छ के You guys made this. है I'm proud of it. हामी नेपालमा बसेर नेपालीहरूले यतिको बनायो त्यो जमानामा भनेर क्या Yeah, and also virtually with no money. Yeah. Imagine if these guys had money. That's Nepal? अगाडिको चाहिँ कर्म दाइ पछाडिको चाहिँ बाँकी आर्मी चाहिँ सबै नै होइन त्यो भिलेन चाहिँ मेन भिलेन त कर्म नै हो ए हो द्याट्स अ प्लट ट्विस्ट यसको लास्टमा ए हो अलिक बिर्सिसकेको रहेछ स्पोइलर अलर्ट ड्याम So that was something we crazy bunch of people हुन्छ नि naive people. How long did it take? Almost 1 वर्ष लाग्यो यार ब्रो Damn. यो सो प्री प्रोडक्सनमा हामीलाई सर्टेन टाइम लाग्यो सबै प्रप्सहरू सेटहरू यताउता बनाउन अगेन नो मनी सो वी जस्ट वेयर पोरिङ वाट एभर वेयर मेकिङ फ्रम अदर सानोतिनो प्रोजेक्टहरू अनि त्यस पछाडि चाहिँ सुटमा चाहिँ हामीले 3 दिन जस्तो खिचेको अरे 3 days of shoot? या That's okay. अनि ग्रिन स्क्रिनमा लागेको छ अब एकैचोटि वार्डरोब मात्र धेरै भन न
के अरे इन्सेन प्रिप्रोडक्सन भएको हुनुपर्छ त क्रेजी छ ओके अनि वार्डरोबमा त धेरै भए पनि हामी एक दिन कम गर्न सक्थ्यो होला क्या सो वी हेड टु सुट द सेम थिङ अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन गर्दा गर्दै अनि त्यस बिहाइन्ड द सिन्स डकुमेन्ट्री नै यसको वाइ एन्ड हाउ भनेर पनि हुन्छ नि अनि ड्युरिङ द्याट प्रोसेस अनि माई टिम स्प्लिट अप इट्स नट गर्न ह्यापन यस्तो क्रेजी आइडियाजहरू नेपालमा काम छैन भनेर हुन्छ नि अनि हाफ अफ देम स्टार्टेड अदर कम्पनी अरू के सबै कुराहरू भयो बट नो वी वर एबल टु पुल इट अफ लास्ट सम्ममा अनि या आइम थ्याङ्कफुल टु एभ्री वान हु गेभ दिस स्वेट एन्ड ब्लड किनभने द्याट नो अमाउन्ट अफ मनी क्यान बाई द्याट स्टिल पनि होइन सो यो चाहिँ अनि लाइफमा अगेन दिस इज मोर लाइक प्रुफ अफ कन्सेप्ट क्या स्टिल वाट एभर थिङ्स आइभ डन ओभर द लास्ट 10 years दे आर अल प्रुफ अफ कन्सेप्ट अफ थिङ्स आई वान्ट टु डु इन लाइफ होइन भोलि पैसा कमाएपछि यसलाई चाहिँ अझ बेटर वेमा भोलि टेक्नोलोजी पनि एक्सेसिबल हुन्छ होइन नेपालमै बसेर पनि सो भोलि चाहिँ हामी यसरी बनाउँछौँ भनेर चाहिँ दिज आर अल आइडियाज अनि दि अदर थिङ आइम प्राउड अफ इज माइपेको टिभिसी That was another benchmark that we were able to create. Sure, I'm again proud of it. That was brilliant. Right? Swastima wala hai na. So if we hadn't done this Kamerako music video back in 2016 हामी यो स्वस्तिमाको माइपे बनाउन सक्दैन थियौँ क्या हुन्छ नि अनि त्यो नलेज र त्यहाँको मिस्टेक्सहरूले गर्दाखेरि चाहिँ वी वर एबल टु डु इट इन 8 months त्यो पनि फर 90 seconds को टिभिसी वी टुक 8 months 8 months हाम्रो क्युआई भर्खर सुरु भएको थियो एन्ड आई पुट देम अल यही काममा ओके बट आई हेभ टु से द्याट इट्स पोलिस्ड टु द लास्ट सर्फेस यस्तो लाइक क्लिन छ क्या पुरै होइन and yeah kudos man that was great job है सो अगेन इट्स अल विशफुल थिङ्किङ नै अहिले एडमा गरिरहेको हामीले त हुन्छ नि वाट एभर अपर्च्युनिटी पाउँछ अनि वी पिच फर्स्ट राउन्डमा चाहिँ यस्तो गर्ने हो त भनेर एन्ड समटाइम्स द क्लायन्ट्स एन्ड द ब्रान्ड्स एन्ड द एजेन्सिज आर क्रेजी इनफ टु लेट अस डु वाट एभर वी वान्ट मोस्ट अफ द टाइम्स दे डोन्ट हेभ द मनी सो इट्स अ टफ कल पैसा छैन ओके फाइन हामी विल स्टिल डु इट भन्नुपर्छ होइन अनि त्यो गर्दाखेरि चाहिँ फ्यु टाइम्स वी आर एबल टु क्रिएट सम बेन्चमार्क प्रडक्टहरू ग्रेट रमाइलो कामहरू भइरहेछ अनि लाइक हामी सँगै काम गर्न थालेको अराउन्ड 10 months आई थिङ्क सो 1 वर्ष जस्तो हुन लाग्यो कि 1 वर्ष लाइक आई थिङ्क जेठ असारतिर होला द्याट लाइक आई ऱ्यान्डमली हामीले भेटेर कुरा गरेँ कि मैले मेसेजमा गरेँ द्याट भेटेर हो जस्तो लाग्यो यु केम टु मिट नयन नयनले ऱ्यान्डमली भेट्न बोलाएको नयनले भेट्न बोलाएको राइट यस वी वेयर इन टच अन एन्ड अफ यतिकै अन सोसियल मिडिया र बाटोमा भेट्दा हाइलो त भइहाल्थ्यो होइन आई वाज अवेयर अफ यर वर्क एज वेल जस्तो तिमीले गरिरहेको थियो सबै कुराहरू होइन इट्स अ स्मल वर्ल्ड सो वी न्यू इच अदर त्यो बेलामा पनि बट ठ्याक्क भेटेर ल ओके आयुषले लेख्छ पनि होइन यस्तो अगेन it's such a like I've never considered myself a writer होइन but the more I पहिला त I started writing सानो digital ads होइन writing comedy skits for Cookie Dunk back in the day होइन and then wrote some like digital ads अनि त्यसपछि बाँकी समाचार अनि त्यसपछि I like sort of started enjoying it enjoyed learning the process अनि रिसेन्ट तिमीसँग कुरा भेट्दा चाहिँ अलिकति कन्फिडेन्स डेभलप भयो क्या ओके आई क्यान राइट आई नो वाट थिङ्स अदर पिपल आर मिसिङ इन राइटिङ एन्ड आई क्यान सर्ट अफ फिल इट भनेर अलिकति कन्फिडेन्स आएको थियो अनि त्यसपछि आई वाज टकिङ टु एनी डिरेक्टर द्याट आई मिट अनि त्यही बेला तिमीलाई पनि भने क्या एन्ड देन लाइक त्यसपछि चाहिँ आई वर्क विथ अ बन्च अफ पिपल बट विथ यु इट हेज बिन सच एन अन गोइङ प्रोसेस हामीले यति धेरै काम गरिसक्यो लाइक अलमोस्ट कति भयो 20-25 पुग्यो क्या आई थिङ्क सो सानो कन्टेन्टहरू पनि जोड्ने भने त धेरै भइसक्यो ब्रो एन्ड आई बिन इन्जोइङ इट अ लट पनि मी टु लाइक अगेन सो लाइक मेरो राइटिङ जर्नीमा चाहिँ आई वर्क विथ सो मेनी डिरेक्टर्स अनि वान थिङ द्याट आई हेभ रियलाइज इज लाइक हरेक डिरेक्टरको आफ्नै लाइक पर्सेप्सन हुन्छ स्क्रिन प्लेबाट अनि त्यही अनुसार लेखिदिनुपर्छ भन्ने हुन्छ विथ यु आइ एम द मोस्ट कम्फर्टेबल लाइक विथ यु लाइक आई क्यान गिभ यु द लाइक मैले जसरी लेख्छु विदाउट एनी काइन्ड अफ एडजस्टमेन्ट आई क्यान गिभ इट टु यु एन्ड लाइक यु क्यान ब्रिङ आउट द क्लोजेस्ट होइन इन्टरप्रिटेसन अफ द्याट अनि थ्याङ्क यू अनि अर्को थिङ द्याट आई इन्जोय अ लट विथ यु
as a director is that a lot of the directors जोसँग मैले काम गरिसकेको छु they feel like the writerको काम चाहिँ लेखिसकेपछि सकिन्छ हैन त लेखेर दे that's your job is done हैन now I'll do whatever I want with it and which is a perfect I guess it's okay हैन but with you it's more you know like more collaborative हैन like so do you think it's because you thought मेरो राइटिङमा चाहिँ केही प्रब्लम थियो पहिला लाइक विथ योर राइटिङ हैन सो डिड यु युज टु राइट नो या हैन सो वाट ओके कस्तो गाह्रो भयो कि मलाई क्वेसन सोध्नलाई नै इफ यु राइट योरसेल्फ व्हाई डिड यु हायर मी almost that question because a lot of the directors can't do that हैन मेरो लागि चाहिँ के छ भने लाइक डिरेक्टर्सहरू युजुअली दे आर so visual हैन that they get sucked into the visual nature of filmmaking हैन अनि जहाँ चाहिँ they compromise a lot of complexity of writing त्यो मैले चाहिँ feel गरेको कुरा हो and I think that you have sort of admitted that यो कुरा चाहिँ मैले छोड्नुहुन्न यो कुरा चाहिँ मैले अर्कोलाई ह्यान्ड ओभर गरेको बेटर भनेर लाइक you kind of admitted that is that a good very tricky question है मैले यसरी डिटेलमा चाहिँ सोचेको थिएन let me try to figure it out as we speak so I do enjoy writing हैन पहिला त म राइटर डिरेक्टर भनेर आफूलाई इन्ट्रोड्युस गराएको हुन्थेँ हुन्छ नि सो I'll write my own stuff I'll direct my own stuff नै भन्ने थियो मलाई हुन्छ नि for the longest time अनि जति पनि सर्ट फिल्म्सहरू स्पेसली इभन एड्सहरू पनि I tried writing some अनि they were well received पनि ओके कति कुराहरू लाइक यु सेड भिजुअली पनि हुन्थ्यो टेक्निकली पनि ह्याप्पी भइरहेको हुन्थ्यो बट एउटा पोइन्टमा चाहिँ आई फेल्ट कि स्पेसली फर एड्स हैन मलाई चाहिँ अनि स्क्रिप्टहरू एजेन्सीबाट आउने गर्थ्यो नि त धेरै जस्तो त्यो हुन्छ नि एजेन्सीको आफ्नै राइटर हुन्छ उनीहरूले स्क्रिप्ट दिन्छ आफूलाई चाहिँ त्यही बुझ्दैन होइन अलिकति चेन्ज गरौँ न भन्यो भने चाहिँ के जहिले पनि एन्सर के आउँथ्यो भने ब्रो यार यो मैले एक ब्रान्डसँग 3 महिना लगाएर स्क्रिप्ट लग गरेको छु प्लिज डोन्ट चेन्ज द वर्ड प्लिज डोन्ट डु इट भन्थ्यो अनि मैले पनि त्यही हिसाबमा ओके फाइन आई ट्राई माई बेस्ट भन्थेँ दिन्थेँ अनि त्यो प्रोसेसमा चाहिँ आई रियली डिन्ट इन्जोय एट अल के त्यो गर्दाखेरि बट स्टिल आई मिन यु हेभ टु वर्क होइन किप द लाइट्स अन गरिन्थ्यो बनाइन्थ्यो अहिले पनि भइरहेको हुन्छ त्यो प्रोसेस होइन अनि बिस्तारै चाहिँ दे स्टार्टेड ट्रस्टिङ मी टु सजेस्ट ओके अनिलले यो 2टा वर्ड चेन्ज गरौँ भने चाहिँ राम्रैको लागि हो भोलि उसले बनाउने हो बिस्तारै त्यो हुन थालिसकेको थियो अनि तर एउटा पोइन्टमा चाहिँ के भने आई इभन एक्सप्लोर्ड अ लट अफ राइटर्स थ्रु अलङ द वे आफै कहिलेकाहीँ ब्रान्डहरूले डिरेक्टली अप्रोच गर्थ्यो स्टोरी प्रड्युस गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ अब राइटर त खोज्नु पऱ्यो कि त आफै लेखेर बस्नु पऱ्यो एउटा भनेको चाहिँ आई डिन्ट ह्याभ इनफ टाइम टु सिट डाउन किनभने इट्स नट लाइक ओके मलाई आइडिया आयो मैले लेखेँ ट्याक टाइप गरेँ स्टोरी बन्छ भन्ने होइन नि त इट्स अ भेरी लङ प्रोसेस यु हेभ टु इट्स अ मेडिटेटिभ प्रोसेस अलमोस्ट होइन त राइटिङ भिडियो बनाएर जस्तो इजी छैन क्या लेख्न चाहिँ द्याट्स वाट आई एडमिट आई नो होइन एन्ड आई रेस्पेक्ट द्याट सो इदर आई वाज टु सिट डाउन एन्ड अरू केही काम छोडेर एकदम काम भएर लेख्न बस्नु पर्थ्यो त्यो भयो भने चाहिँ बरु केही सोचे जस्तो निस्किन्थ्यो अदरवाइज आई वाज नट रियली ह्याप्पी विथ वाट आई वाज राइटिङ लेटली चाहिँ होइन अनि त्यस पछाडि चाहिँ वेन आई एक्सप्लोर अदर राइटर्स दे वर गुड राइटर्स होइन राम्रै गरिरहेको थियो तर एभ्रीबडी ह्याड देयर ओन जनर स्पेसिफिक्सहरू हुन्छ नि अनि त्यसमा आफूले पुस गर्दाखेरि पनि त्यो निक्लिरहेको थिएन जस्तो फिल भइरहेको थियो कि मलाई बट देन वेन आई मेट यु एन्ड आई ओके लेख्छ आयुषले भनेपछि लेट्स एक्सप्लोर नि त ट्राई गरेर हेरौँ न भने सानो प्रोजेक्टहरूमा हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ एभ्री टाइम यु केम अप विथ स्क्रिप्ट अर आइडिया अर ब्रिफमा जे जस्तो चाहेको छ अनि दे वर ब्याङ अन क्या एन्ड स्टिल अनि त्यो भनौँ न इट्स बिन अलमोस्ट अ इयर त्यो मिसै भएको छैन भन्छु म अहिलेसम्म पनि जस्ट आई थिङ्क हिजो अस्तिसम्म पनि युआर पिचिङ सम आइडियाज ठ्याक्क अन पोइन्ट यस्तै त हो चाहेको होइन सो त्यो भएको भएर चाहिँ आई सोर्ट अफ फेल्ट भेरी कम्फर्टेबल टेकिङ ब्याक सिट अन राइटिङ होइन अनि द्याट्स अ भनौँ न ह्युज रिलिफ फर मी क्या बुझ्यो नि इट्स लाइक अनि आई थिङ्क हाम्रो देयर इज अ फ्रिक्वेन्सी द्याट वी म्याच अन बिकज युर जस्ट इनफ गिकी होइन एट द सेम टाइम यो रेफरेन्सेसहरू हामीले कुरा गर्दाखेरि सेम ल्याङ्ग्वेज होइन अनि त्यसले गर्दाखेरि चाहिँ आई फिल लाइक हुन्छ नि आई फाउन्ड अ मिरर वेन इट कम्स टु राइटिङ इफ अ मिरर द्याट्स वाज अ बेटर इमेज भनौँ न अनि सो त्यो भएपछि चाहिँ
Yeah, I'm looking forward to doing more collaborations with you. अनि सो अघि तिमीले भनेको चाहिँ अनि इट्स अगेन एज अ राइटरको काम लेखेर सकिँदैन भन्ने चाहिँ आई डु बिलिभ होइन, किनभने देयर सो मच थट प्रोसेस बिहाइन्ड इट. अझ कतिपय टाइममा चाहिँ वी निड टु बी कोलाबोरेटिङ इभन मोर भन्छु म चाहिँ. सुटमा पनि आएर हुन्छ नि यस्तो हो नि त, वाट्स द थट प्रोसेस, किनभने फेरि कहिले मैले सोध्नु भएको हुँदैन प्रीमा, सुटमा आफ्नो हिसाबमा गरिन्छ, पछि आउँदाखेरि त मेबी दिस इज नट वाट द राइटर्स वे थिङ्किङ, वाट यु वर थिङ्किङ, बट इट वर्क्स जस्तो भएर आउँछ होइन. But I think that's something we need to still figure out as we work on. Yeah, I guess like so. For the record, like I do think that you're a great writer. And I've seen like ads ma not how much ads when ads so but I've seen your early skits that you made. Right, last puff थियो एउटा, last puff त मैले लेखाएँ तर साथीले हो हैन. Yeah, but like I know that you're a great writer. अनि what the question really was like what made you open and comfortable to trust someone else with the writing process? किनकि again the reason is मैले त्यस्तो खालको डिरेक्टर नभेटेको हो नि त पहिला हैन. But then again I guess I think the common language between us being able to talk about the same things with the same references I think helps a lot. And like this question has been in my mind so much because you trusted us with one of the most prized projects that you are doing, which is Bandinda होला हैन. So like Anil had been working on a superhero short film project हैन. It's called Guleli. अनि बनिसकेको थियो and like you showed us and then you trusted us enough to we need to rewrite it. And which first it takes an immense courage to admit that यसमा धेरै कुरा मिसिङ छ ब्रो हैन. And then trusting someone else with that हैन. So कति how long has it been since you started this project? किनकि I know like budget constantले गर्दाखेरि it has been on and off हैन. I'm almost ashamed to say the duration यति टाइम भइसक्यो काम गरेको, because it's भोलि प्रडक्ट आउँदाखेरि त्यति टाइम देखिँदैन क्या त्यसमा. on and off really यत्रो टाइम लाग्यो हुन्छ नि भनेर त्यत्रो टाइममा त धेरै कुरा बन्थ्यो भने. So I think it's more than 3 years भइसक्यो अहिले. 3 years भइ नै सक्यो बनाएको चाहिँ. सुरु गरेको चाहिँ आइडिया त त्योभन्दा अझ अगाडिदेखि नै हुन्छ नि. That's how it goes. आइडिया त you keep on bouncing, you keep on pitching. If somebody else is भनौँ न ट्रस्ट गरिहाल्यो भने काम सुरु हुने हो, नभए चाहिँ इट किप्स अन बाउन्सिङ. सो आई थिङ्क यसको फर्स्ट आइडिया सुरु भएको चाहिँ वे ब्याक हो खासमा 2016-17 हो फर्स्टमा चाहिँ. त्यो बेलामा चाहिँ एल्बर्टसको दाइहरूले चाहिँ म्युजिक भिडियो बनाउनु पऱ्यो भाइ भनेर सुरु भएको थियो. अनि एउटा जिकेडी गरी खान देऊ भन्ने उहाँहरूको सङको लागि चाहिँ जिकेडी म्यानबाट केही बनाऊँ न, वी वान्ट टु डु ट्राई सुपर हिरो आइडिया भन्नुभएको थियो. सो द्याट्स वेयर इट स्टार्टेड एक्चुअली हुन्छ नि. सो द फर्स्ट आइडियाको इन्सेप्सनको क्रेडिट गोज टु एल्बर्टस है. जिकेडी म्यान ओके द्याट्स इन्ट्रेस्टिङ भनेर सो जी त्यहाँबाट सुरु भएको, जीबाट अनि पछि गुलिली भयो क्या. सो आई रोड दिस कन्सेप्ट जहाँ चाहिँ देयर इज दिस सुपर हिरो द्याट एक्जिस्ट. अनि त्यो तर बिट हिज बिन मिसिङ. अनि त्यो कस्ट्युम चाहिँ एउटा सुपर फ्यानले भेटाउँछ. अनि त्यस पछाडि यो कस्ट्युम लगाएर चाहिँ अनि वान डेभरि स्ट्रिटमा जाँदाखेरि चाहिँ हि फिल्स अ लट अफ फेलियर्स. एन्ड देन एट द एन्ड हि थ्रोज द कस्ट्युम हिमसेल्फ. सो द्याट वाज द फर्स्ट म्युजिक भिडियोको लागि बनाएको आइडिया चाहिँ. And then it didn't happen, music video, of course, for different reasons होइन. अनि पछि चाहिँ ओके आई फेल्ट आई had made some design पनि स्केचेसहरू पनि छ त्यो बेलादेखिको हुन्छ नि. सो दिस इज जिकेडी म्यान भनेर अर जी म्यान भनौँ न, पछि चाहिँ त्यो भयो. अनि नो आई थिङ्क आई वान्ट टु डु दिस, यसलाई त एक्सप्यान्ड गर्नु सकिन्छ है भन्ने भइरहेको थियो मलाई जहिले पनि. अनि वान डे कुन्दुन द एक्टर लिड एक्टर है कर्मा दाईको भाइ अनि कुन्दुनको ड्याड कल मी ओभर. अनि हामीले वी जस्ट फिनिस्ड रिलिजिङ थर्स्टी त्यो बेलामा चाहिँ. another great project है. रेस्ट इन पिस शाहरुख म्यान. सो थर्स्टी सकेपछि चाहिँ भनौँ न कुन्दुन वाज एट डन अ ग्रेट वर्क त्यसमा. अनि हिज ड्याड वाज एक्साइटेड ल केही गरौँ न त, अर्को केही प्रोजेक्ट आइडियाहरू छ भने वी डोन्ट हेभ अ लट अफ मनी तर गरौँ भनेर उहाँले बोलाएपछि चाहिँ आई इमिडिएटली पेस्ट ओके एउटा आइडिया चाहिँ छ हेर्नुहोस् होइन. इट्स अ बिट च्यालेन्जिङ बट हामी गरौँ. सो म त्यही 3 मिनट जतिको आइडियामा बनाउन सकिन्छ होला लाइक अ म्युजिक भिडियो भनेर मैले सोचिरहेको थिएँ.
एन्ड देन ल ओके तिमी सोच नि त भन्नुभयो एन्ड आई वेन्ट ब्याक होम अनि त्यो बेलामा चाहिँ मैले आई वाज वर्किङ विथ दिस राइटर कल्ड प्रतिपल अधिकारी है नाउ उहाँ चाहिँ यति ब्रुवरीको ब्रान्ड म्यानेजर हुनुहुन्छ सो वे टु गो अनि सो उहाँले चाहिँ ओके आई वान्ट टु ट्राई सर्ट फिल्म्स भन्नुभएको थियो क्या जस्ट लाइक यु मेड आई वान्ट टु एक्सप्लोर राइटिङ भन्दाखेरि चाहिँ इमिडिएटली क्लिक ओके लेट्स ट्राई नि त मसँग यो आइडिया छ यसलाई लेख्नु न त भनेर अनि उहाँले फर्स्ट थिङ सेड इट ओके सुपर हिरो मैले एउटा सुपर हिरो फिल्म हेरेको छैन बट आई टु गिभ इट अ सर्ट होइन यु आर अ राइटर यु क्यान केही न केही त लेख्नु न बिकज आई वाज रनिङ आउट अफ टाइम किनभने आई हेड टु पिच दिस स्क्रिप्ट जे भए पनि अनि उहाँसँग काम गरिरहेको भएर अनि आई टोल्ड हिम एन्ड हि वाज एक्चुली हुन्छ नि ब्रेभ इनफ टु गो ब्याक एन्ड come up with this idea with this villains, this arc and यस्तो यो पेन ड्राइभदेखि लिएर a lot of things जुन त्यो मुभीमा छ and it sounded great ल ओके तर ड्युरेसन अलिक बढ्छ क्या हो 10 मिनट जति हुन्छ होला ठिकै छ वी पिच्ड इट ल बनाऊ भन्नुभयो and then I went back home I started drawing more costumes design यताउता अझ वर्ल्ड बिल्ड गर्न थाल्यो अनि तर के भयो भने सो हामीलाई भनौँ न उहाँले दिनुभएको बजेट चाहिँ फर्स्ट डेमै सक्यो क्या ब्रेकडाउन गर्दाखेरि अझै आइरहेछ मोर लाइक 7-8 days एटलिस्ट होइन अनि ओके 2 दिन 3 दिन हामीले खिच्यौँ जसो तसो एन्ड देन वी रेस्टेड वी केम ब्याक वी रिग्रुप्ड एन्ड वी प्लान अनि त्यस पछाडि फेरि त्यो रिग्रुप गरुन्जेलसम्म इफ वी ह्याड सर्ट इट ब्याक टु ब्याक खिचेर सकाएको भए फिल्म पनि सकिसक्थ्यो त्यही नै हो भन्ने हुन्थ्यो But then that gave me time to think. Dude, के बनाएँ मैले होइन के भइरहेछ यो okay this is not okay what I would imagine it's not about the script itself and it's about world building it's about the character it's a lot of things so त्यस पछाडि चाहिँ त्यो फ्यु मन्थ्स सोच्ने टाइम पाएपछि फेरि बसेर लेखौँ न त भन्ने मैले प्रतिबलजी अल्सो हुन्छ नि इन्टरटेन मी अनि त्यसरी मैले आफै पनि लेखेँ जोडेँ गर्दा अनि सो अल अफ अ सडन 2.5 वर्ष बितिसकेछ we're still not done shooting to this day we're not done shooting होइन अनि 10 मिनटको लागि भनेर सोचेको फिल्म 1 घन्टाको भइसकेछ 1 घन्टा भइसक्यो अनि मलाई त्यो यस्तो त्यो ड्युरेसनमा चाहिँ आई सोर्ट अफ फेल आउट अफ लभ हुन्छ नि it's missing something यार मेबी आइडियामा हो कि अथवा क्यारेक्टरमा हो कि वर्ल्डमा हो कि के त मिसिङ भइरहेको छ आइ एम नट एबल टु ब्रिङ आउट वाट आई ह्याड एक्चुली इमेजिन बिकज दिस कुड बी पोटेन्सियल छ तर भइरहेको छैन भनेपछि चाहिँ द्याट्स व्हेन आई मेट यु अनि सेड आम अ राइटर होइन एन्ड आई नो युर अ गिक एउटा गिक राइटर लेख्छु भनिरहेछ उसलाई देखाएर हेरौँ न त एन्ड देन इमिडिएटली यु केम अप विथ सो मेनी ग्रेट आइडियाज राइट अफ द टप अफ यर हेड विदाउट इभन गोइङ ब्याक होम And that's when I felt, oh, this is the dude. Aayushलाई मैले ल्याउँछु एकचोटि. I'll request him. And that's what मेरो word I don't have any money. I spent it all. Will you be भनौँ न will you do the honor of joining the team and brainstorming भने and you were excited about it. I was for passion, bro. That's all I needed to hear. अनि yeah, now we're here. You rewrote I think a lot of pointsहरू missing aspectहरू आएको छ. Of course अब it's भत्किन लागेको घरलाई जति प्लास्टर गरे पनि पर्फेक्ट त हुँदैन. Yeah, it's not perfect, but yeah, I feel like it has a lot of stability now. पहिला चाहिँ त्यो मिसिङ थियो. Right. It was just blocks on top of each other without any glue. होइन, that was the first thing that I kind of thought about it. अनि त्यही अगेन इमेन्स पोटेन्सियल बट जस्ट लाइक हुन्छ नि फन्डामेन्टल्सहरू अलिकति हुन्थ्यो नि देन लाइक आई वाज भेरी स्केयर टु के अरे प्रपोज आइडियाज किनकि जति धेरै आइडिया त्यति धेरै पैसा ब्रो या बट लाइक वान अफ द लाइक जुन के अरे जुन हाम्रो this best friend character, what's his name? Ravi. Yeah, like Ravi ko character, I had a blast writing that character. Kinki पहिला थिएन, but like he was just like someone there matrai. But yeah, I had a blast writing him. I think he brings a lot of the humanity or realness in the story. And yeah, like I was happy that you got it. I was very scared that you wouldn't take that idea. Of course, it's understandable. It's a risky move. मलाई चाहिँ risky चाहिँ के लाग्यो भने like because I didn't know that the guy who plays the character actor हो कि होइन or just someone who just हुन्छ नि stand in हो कि I don't know होइन to give that person an important role ठुलो decision हो नि त but you took it and the reshoots were
done pretty well. है And so still one scene left. One scene, 2 scenes technically, but 1 day shoot. One day shoot. So like I'm writing that, so very excited. So like how do you like what's your plan on releasing it? Simple, YouTube ma फाल्दिने हो. I know we spent a lot of resources, time, especially a lot of people worked really hard. I wish there was some way to make money out of it. तर त्यो भनेर I don't want to keep it for too long, or I don't want it to end up at some platform which has no value to it. It's ultimately Gulili is a proof of concept. It's not a perfect movie. So अब त्यो proof of concept लाई चाहिँ धेरै सेल्फ गरेर राख्नु पनि मन छैन मलाई चाहिँ भनौँ न. And I'm nervous कि भोलि गएर यार यही हो त मान्छेले भनौँ न अनिल नेपालीले यस्तो के हल्ला गर्दै फिल्म बनाउँछ भनेर is this what is trying to offer भन्ला भन्ने पनि मलाई डर त लागिरहेको छ हैन. But that's a risk I'm willing to take because we're still young, ready to make mistakes. And it's a superhero idea where Marvel exists in this universe. भनेपछि हामीले अब नेपालमा बसेर virtually with no money के बनाउने होला त भन्ने हुन्छ नि. But I hope people will give some benefit of the doubt. है सो निकालेर हेरिदिन्छु. भोलिको दिनमा if some investor or somebody else gets interested, we'll make a feature movie out of it. We'll rewrite it from scratch, from the square one बाट हामी लेखेर दामी बनाउँछौँ. It's an expandable universe. हैन नेपालमा सुपरहिरो आइडियालाई पनि केही न केही गर्न सकिन्छ है भन्ने मात्रै मलाई त्यति एउटा स्टेटमेन्ट भन्न मन लागिरहेको छ अहिले चाहिँ. एन्ड इट्स बिकम एक्जस्टिङ स्पेसली फर कुन्दुन हैन, वाज द लिड एक्टर बिचरा. सो एक्साइटेड एन्ड बिस्तारै बिस्तारै यो त निक्लिँदैन क्या हो जस्तो पनि भइसक्यो होला. That happens a lot फेरि. So we have to finish it and so I'm waiting for your final script अब. 2024 release plan. 24 भन्दा नि अब वैशाखमै रिलिज गर्ने सोचिरहेको छौँ हामीले. वैशाखमा. Alright, okay. Yeah. I like final scene लेखिँदै छ. But yeah, it's such a fun thing to be a part of, mostly because the most important thing that we think we did as writers was like connected it to the ground. हैन अनि त्यो राम्रोसँग निस्किया छ अहिले हैन. And you've done a brilliant job as a director पनि. So I'm very excited. So let's get this done. हैन ठीक छ हेरौँ के हुन्छ. What's like again best superhero movie ever made? Watchmen. Watchmen it's up there. I know, man. Like what are your thoughts about Batman versus Superman? I mean, it's a good movie. It's an exciting film, होइन, the way it's done. तर पनि the cartoon, the animated is much better क्या. Of course. होइन त. So अनि BVS को आफ्नै मोमेन्ट्सहरू छ. I was really excited when watching it theaterमा. I was jumping it. तर अहिले रेट्रोस्पेक्टमा हेर्दाखेरि चाहिँ स्नाइडरको still Watchmen is the epitome that he ever did. होइन त. Yeah, Watchmen भन्दा बेटर त छैन हैन. But I still stand by Batman versus Superman. Okay. अनि यो कुरामा कति झगडा पर्छ मेरो. Yeah, for Martha. I liked that moment, dude. I liked the Martha moment. It was nice. There was no other way around it. There was no other way. Like if there's one connection between these two people, why not use it? हैन. Why not use it? हैन त्यो त युरेका मोमेन्ट हुनुपर्छ के. Whenever on the writing table and they found out कि both moms were Martha. And it's a beautiful like it's humanizes both of them. I liked that moment. And I know the reasons to it. I know there are holes, but I love it. Guilty pleasure. No, it's not that bad guilty pleasure भन्नलाई पनि. No, BVS I remember one day it was a long weekend हैन. So एक दिन मसँग खाली थियो. So I cancelled all plans just so I could stay home and watch Batman versus Superman. And director's cut 3 hours को एक्लै घरमा बसेर. And one of the best days of my life. Nice. अनि Snyder recently came to Joe Rogan को podcast पनि. मैले हेर्न पाएको छैन यार. 2 दिन भयो क्यारे हैन. अनि it's so fun because he flat out says that हुन्छ नि मलाई फिल्म बनाउनु छ हैन. And then कस्तो फिल्म बनाउँछस् भन्दाखेरि like he talks about a conversation that he had. अनि कस्तो फिल्म बनाउँछस् भनेर he pulled out a graphic novel and said यस्तै. यही. That was Watchmen.
कि devious? No, for everything that he does. Okay. Right? So like before he even got, like he wasn't even a director. So okay. जब म direct film बनाउँछु भन्ने सोचे मात्रै थियो मान्छेले सोद्धाखेरि कस्तो फिल्म बनाउँछ भने पुल आउट यही नै यही यो कसरी गर्छ भने कसरी होइन कि यही नै यहाँ यो तर यहाँ Nice. and I love that about Snyder movies and I was just like हुन्छ नि किनकि comic books are so fun हैन अनि त्यो खालको visuals हेर्न पाउँदैन नि त है किनकि movie is in its own world and he's just like no mix it है रेस्पेक्टफुली बनाउँछ क्या उसले फेरि हुन्छ नि एज अ चाइल्ड टु लभ्स कमिक्स होइन अनि त्यही चिजलाई चाहिँ द वे ही इमेजिन्ड ट्याक्कै निकालिदिन्छ ब्रोले अनि धेरैजनाको लागि होइन उसको स्टाइल बट हिज स्टाइल इज सो प्योर I love it त्यसमा चाहिँ अब वाचमेनको त इट्स सच अ त्यो त केस स्टडी नै हो ब्रो है सच अ भिजुअली कम्पेलिङ के अरे कमिक बुक नै पनि अनि जस्ट म यही नै निकाल्छु यही नै एब्सोल्युटली लभ इट वाचमेन अनि के अरे you've read the graphic novel पनि त्यो त मैले स्पेसल एडिसन मगाएर 3 महिना कुरेर युएसबाट साथीले पठाइदिएर अनि त्यो पल्टाउँदै फिल्म हेर्दै पज गर्दै ड्याम हो र पल्टाउँदै लभ इट आई स्टिल एउटै कम्प्लेन भनेको चाहिँ त्यो रोर्स्याकको ओरिजिन स्टोरी चाहिँ देखाएन मुभीमा पढ्दाखेरि त यस्तो इम्प्याक्ट गरे यार त्यसले है So it's understandable. So maybe Guleli will be that. Right? So 10 years later, right, Ayush, when we actually have made a couple of installment in the superhero franchise of our own, manchile farkera yaar yo kedaharle त्यो बेला ट्राई गरे यार that's why they're here भन्ने चाहिँ that's all Guleli is right now. So time capsule. So in your movie making journey भनौँ हैन अहिले त एड्समै छौँ And so like when do you think that the next step is coming up? Let's see. अब hopefully touchwood चाँडै होस् भन्ने लागिरहेछ हैन I've been pitching यो त फेरि it's a long process 6-7 वर्ष भइसक्यो I've been trying to get people on board ल मेरो आइडियालाई ट्रस्ट गर्नुस् I can make it भन्छ That's too ambitious for your first movie bro That's too ambitious for Nepali industry bro ओडी छुनु चन्द्रका प्रोड्युसर साहब Yeah, people who don't have money believe in that statement People who do have money don't care about it. I mean, that's the biggest problem here. पैसा नभएकोले जे भन्ने हुन्छ क्या there's a lot of philosophy हुन्छ नि when you don't have money when you do have money the mind becomes very assertive and very calculative अनि lot of things सोच्न थाल्दो रहेछ अनि I met with lot of producers पनि हुन्छ नि इन्डस्ट्रीमा गरिरहेको अनि नयाँ मान्छेहरूदेखि लिएर सबैजनालाई मैले पिच गरेर हेर्दाखेरि चाहिँ they were just flat out नेपालीलाई यो पच्दैन नेपालीलाई हुन्छ नि there's this little I'm paraphrasing नेपालीलाई चटपटे नै खुवाउनुपर्छ पिज्जा खुवाएर हुँदैन पिज्जामा पनि चटपटे हालेर खुवाउनु नि हुँदैन द्याट्स ट्रु त चटपटे नै खुवाउनुपर्छ भन्दाखेरि चाहिँ द्याट सोर्ट अफ हर्ट्स माई फिलिङ होइन बिकज म पनि त नेपाली हो म पनि नेपाली अडियन्स हो होइन आई लभ मुभिज आई लभ वाचिङ अल काइन्ड्स अफ क्रेजी मुभिज एन्ड देयर आर पिपल लाइक मी एन्ड यु एन्ड लट अफ पिपल हु लभ दिस काइन्ड अफ स्टफ नि त एन्ड इट्स सच अ लाइक के भन्नु त्यो द्याट आर्ग्युमेन्ट डज नट मेक सेन्स टु मी बिकज या अगेन तिमी र म हेरिरहेको छु त्यो एउटा कुरा हो बट इङ्ग्लिस फिल्महरू चलिरहेछन् मेकिङ अ बन्च अफ मनी कसले हेरिरहेछ त होइन नेपालीहरूले हेरेर होइन भने इफ इङ्ग्लिस मुभी चलिरहेछ भने होइन विच इज दि अल्टिमेट पिज्जा इन योर आर्ग्युमेन्ट होइन सो हामी त लाइक we're लाइक काइन्ड अफ मेकिङ अगेन हुन्छ नि त्यो चलिरहेको छ फिल्म आई नो अनि त्यो चाहिँ कस्तो डिलेमामा छ भने दे डोन्ट वान्ट टु टेक रिस्क एक्सपेरिमेन्ट गर्न मन छैन अनि चल्ने फिल्म बनाउनु पर्छ चल्नेमै लगानी गर्नुपर्छ स्याडली केही पनि चलिरहेकै छैन स्टिल पोरिङ मनी अन द सेम सेट होइन अनि या अब त्यो डिलेमाबाट चाहिँ पिपल विथ मनी एन्ड सम पिपल कुल पिपल विथ मनी चाहियो के अब हु वान्ट टु सेभ म खर्च गरिदिन्छु ल गर भनेर भन्छ नि अनि बल्ल गरेर देखाउनु पायो भने त क्या या द्याट्स द डिलेमा तर या लाइक आइम होपिङ अगेन लाइक आई थिङ्क सम काइन्ड अफ गुरिल्ला फिल्म मेकिङ चाहिँ गर्नै पर्ने स्थिति छ होइन लाइक आई लभ वेन यु गेभ रेफरेन्सेस टु फिल्म्स लाइक किक एस अनि अर्को ड्वाइट श्रुटवाला के थियो
Super. Super, yeah, and like such a guerrilla filmmaking Right. that yeah, I think that's how we show them. Yeah, yeah. That I think I'm very optimistic that things will happen for Jazz, for you, and for us, Bunny, as the writer-director duo, trio actually. Trio. Yojna, let's not forget Yojna. Writer-director See, trio. this is the heart of the group, just like Yeah, yeah. Yeah, like we have a good chemistry going on. So let's hope we'll get koi producer लिएर रहेछ भने if Nepal goes to Oscar, this is the guy who brings it. Okay. I think त्यति भन्दै we'll आजलाई यति नै भयो. All right, dude. Right. Thanks for having me over, Ayush. Very fun conversation. Yeah. So भोलि नै भेटिन्छ हामी. Script लेखेर ल्याऊ. You're on the deadline. Vyasa Media Network.